Football is not just a matter of life and death. I assure you, it's much more serious than that. Ladies and gentlemen, welcome to Dasrat Stadium. Sahid Smarak A Division League 2078 को राउन्ड 5 को दोस्रो दिनको पहिलो खेल आज हुन गइरहेको छ हिमालयन शेर्पा क्लब भिड्दैछ च्यासल युथ क्लबसँग. इट्स गोना बी अ टाइट अफेयर. आज हिमालयन शेर्पाको कुरा गर्ने हो भने दे आर कमिङ ब्याक फ्रम अ विन एन्ड दे आर फुल विथ मोरल. च्यासलको कुरा गर्ने हो भने च्यासल आर really struggling at the while र च्यासलको लागि पनि आजको लागि यो खेल एकदमै धेरै महत्त्वपूर्ण. हिमालयन शेर्पा पनि 3 पोइन्ट्सका लागि खेल्दैछ तर कसले जित हासिल गर्नेछ पनि हेर्न बाँकी हुनेछ. विल बी फाइन्डिङ आउट आफ्टर द म्याच. इतिहासको पाना पल्टाइ हेर जित्छ उसकै जो सक्छ लड्न यहाँ. कदम कदममा छैन सजिलो लड्नु अनि दर्शकबिन आज सुपर स्याटरडे हिमालयन शेर्पा भिड्दैछ च्यासलसँग र आजको ब्लकबस्टर खेल पनि 4:45 देखि रहेको छ. प्रत्यक्ष प्रसारण 4:30 देखि रहनेछ. इम्पोर्टेन्ट खेल मछिन्द्र भिड्दैछ टाइटल लिडर हालसम्मको मनाङसँग. सो खेलको पनि प्रत्यक्ष प्रसारण लिएर आउनेछ भने यो पहिलो खेल रहेको छ आज स्याटरडेको खेलको. शनिबारको दिन रहेको छ. निकै नै रमाइलो माहौल. फुटबलको उत्सव अहिले दशरथ रङ्गशालामा. र आजको यो पहिलो खेलको कुराकानी गर्दाखेरि च्यासल युथ क्लब इज वान अफ द टिम्स जसले राम्रो खेलिरहेको छ. दे आर प्लेइङ गुड बट रिजल्ट्स निकाल्न सकिरहेका छैनन्. सँगसँगै हिमालयन शेर्पा हु आर गुड अन द अट्याक गुड अन द डिफेन्स तर रिजल्ट पनि निकाल्नको लागि धेरै नै गाह्रो बनिरहेको छ. यी हाम्रो डिस्कसनको पातो रहेको छ. आज डिस्कसन हाम्रो धेरै रहनेछ यो खेलमा. डिस्कसनको लागि हामीले एकजना स्पेसल गेस्टलाई बोलाइसकेका छौँ. हि इज अ स्टुडेन्ट फ्रम कतार एन्ड हि इज द एडिटर अफ कलर. Ladies and gentlemen, let's welcome Sudesh Bhania. Sudesh, welcome. Thank you so much. How are you feeling? Christmas as a Merry Christmas भन्न चाहन्छु first of all तपाईलाई. Yeah, thank you so much and same to you. Thank you so much. र जस्तै अब आजको यो पहिलो खेलको कुरा गर्ने हो भने Chyasal is playing with Himalayan Sherpa, right? Both of the teams are really good. Especially Chyasal को कुरा गर्ने हो भने they had a really high prospect with really good players, हैन? Yeah. What is happening जस्तो लाग्छ? Good part, bad parts of both of the teams. कस्तो लागिरहेछ? So आजको encounter चाहिँ एकदमै स्पेशल नै भन्छु म because both of the teams are very similar to what they do. हैन दुईजनाकै ट्याक्टिक्सदेखि लिएर उनीहरू जस्तो पोजिसनमा छ अहिले very similar एकदमै एकअर्कालाई रिजेम्बल गर्छ. Both of them play 3-4-3 अनि त्यसपछि दुईजना नै अहिले भन्नुपर्दाखेरि एउटा सोफिस्टिकेटेड सिस्टममा जुन उनीहरूले खेल्न खोजिरहेको थियो त्यसकै नै भिक्टिम भइरहेछ. सो गुड साइड एन्ड द ब्याड साइड्स वी क्यान अलवेज टक अबाउट ट्याक्टिक्सहरूदेखि लिएर सबै कुराहरू. सो इट्स गन बी एउटा च्यासल हु आर इन द रेलिगेसन जोन दे आर फाइटिङ फर ब्रागिङ राइट्स. तर हिमालयन शेर्पा अन द अदर ह्यान्ड लाइक आई बिन टोल्ड उनीहरू लिगमा ट्याक्टिकली एकदमै साउन्ड टिम्सहरूमध्ये पर्छ. दे आर फाइटिङ टु मेक अ लिप. अब मिड टेबलमा मात्र बसेर पनि त्यो द्याट्स नट अ भेरी गुड थिङ. Right. And just especially talking about the players who are missing today, Biraj Morrison is not going to be in the starting lineup, right? त्यो एउटा filling up the space पनि रहन नै छन् भने Vishwas Shrestha is not playing for Himalayan Sherpa today. He's missing in the lineup today. र जीवन गुरुङ र Vishwas Shrestha को जुन त्यो combination on the wings, especially when they were playing 3-4-3, that was been really advantageous to team को लागि. So what do you think about their missing players? Yeah, so दुवै साइडको क्याप्टेन्सहरू आज खेलिराख्नु भएको छैन. सो वी हेभ टु लुक एट त्यो एस्पेक्ट पनि द लिडरसिप एस्पेक्ट अफ इट एन्ड स्पेसली फर च्यासल हु आर मिसिङ अ लिडर एन्ड हु हेभ अ भेरी यङ साइड त्यो चाहिँ एउटा ठुलो कन्सिक्वेन्स हुनसक्छ. एन्ड टकिङ अबाउट हिमालयन शेर्पा उनीहरूको अट्याक्सहरू धेरै जस्तो चाहिँ लेफ्ट साइडबाट प्रिडोमिनेन्टली किन हुन्थ्यो भन्दा देयर वाज विश्वास श्रेष्ठ जसले चाहिँ गोल्सहरू क्रिएट गरेदेखि लिएर हि वुड even score goals, हैन. So he's not playing today, so it will be interesting कसरी खेल्छ आज हिमालयन शेर्पाको गेम चाहिँ कसरी फेयर हुन्छ भनेर. So they are missing crucial elements of their teams and that's what makes this fixture even more interesting.
Right, जस्तै अब we talking about the players who are playing in the positions 3-4-3 formation मा they were playing in the last 4 games, right? र त्यो कुरामा हेर्दै गर्दाखेरि the tactically they've been very strong तर त्यसको एउटा let's say जुन रिजल्ट आउनु पर्ने हो भने त्यो पनि देखिराखेको थिएन दुवै टिममा. They have not been performing really well with their formations. As especially talking about the Himalayan Sherpa सँगसँगै खेलेको Chyasal को team, they are turned into 4-4-2 को formation where Bikash Miraglia is playing as a forward today, right? So what's your thought on that? So Bikash Miraglia, before even Chyasal यो league सुरु गरेको थियो, he was one of the most talked about players A division league मा यो year मा. So अहिलेसम्म we have to consider Bikash Miraglia is just 18, he's still in his teens and he has that communication problem because I guess he only speaks Italian. So त्यो फ्याक्टर्सहरु कन्सिडर गर्दाखेरि केही कुराहरु क्लिक नहुन सकेको हो, केही कुराहरु ट्याक्टिकली पनि Chyasal उनको इन्डिभिजुअल एबिलिटिजबाट बेनिफिट हुन नसकेको हो कि जस्तो पनि थियो. सो आज फाइनली 4-4-2 सिस्टम एन्ड ही इज प्लेइङ अलिकति सेन्टरमा. सो द्याट्स अ रे अफ होप द्याट we might finally see Bikash Miraglia clicking up with the team and he has someone like Colonel Limbu by his side. Let's say off the ball movements he's a very experienced striker. So if Chyasal le आफ्नो homework गरेर आएको छ भने definitely this should work out for Bikash Miraglia and Chyasal. Right. So what is your predictions for today? Especially as both of the teams are playing for the three points, I guess. As a Saturday ko khel, they want to celebrate the occasion really brightly. So what's your prediction for today's game? Who's going to win it? Who's going to have a bad day? So calculated ढङ्गमा भन्नु पर्दाखेरि चाहिँ Himalayan Sherpa चाहिँ league मा सबभन्दा कम chances create गर्ने team हो and Chyasal are the side who have second chances creation को terms मा चाहिँ second lowest मा Chyasal पर्छ. So anyone would expect this to be a low scoring encounter. त्यसरी हेर्दाखेरि तर at the same time as I mentioned Chyasal लाई पनि relegation zone बाट बाहिर निस्किनु छ after all the investments they have made and all the preparations they have done. अनि अर्को Himalayan Sherpa लाई पनि उनीहरुलाई राम्रो performance मा केहीले top off त गर्नु पर्यो नि. So I would expect even though as a crucial players are missing, some Vishwas Shrestha will come off the bench and I would expect this to be a deciding fixture, but I'm not settling for a draw. Let's hope it is true. Thank you so much, Sudesh, and we'll meet you after the match, right? So there's been one in the Sudesh Bani editor for Colors of the Game. We'll be heading to the game of exciting commentary. Avash Kimire, Rakishan Pandari Sangha. Now it's time for an advert. हामी अब व्यापारिक विश्राममा जानेछौँ. विश्रामपछि खेल लिएर आउनेछौँ. Himalayan Sherpa versus Chyasal on your screens after this break. इतिहासको पाना पल्टाइ हेर जित्छ उसकै जो सक्छ लड्न यहाँ कदम कदममा छैन सजिलो लड्नु. मेरी क्रिसमस सबैजनालाई र फेरि एकपटक स्वागत छ कान्तिपुर टेलिभिजन एचडी र कान्तिपुर सिनेप्लेक्स एचडी ट्युन इन गरेर कटार एयरवेज मार्टर्स मेमोरियल ई डिभिजन लिग 2078 को यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएका दर्शकवृन्द म्याच नम्बर 38 हिमालयन शेर्पा वर्सेस Chyasal Youth Club, the battle to get out of the relegation zone यी दुवै टिमको लागि. दुवै टिमको दुई भिन्न कथा छ. हिमालयन शेर्पा टेबलको 9th पोजिसनमा छ भने Chyasal 13th पोजिसनमा छ. मात्र 5 पोइन्ट बटुलेको छ हिमालयन शेर्पाले आफ्नो गत 5 खेलमा भने मात्र 4 पोइन्ट Chyasal Youth क्लबको लागि. हिमालयन शेर्पाको कुरा गर्ने हो भने मात्र एक खेलमा यस पटकको लिगमा जित निकाल्न सकेको छ भने Chyasal ले पनि एक खेलमा मात्रै जित निकाल्न सकेको छ. स्क्रिनमा देख्न सक्छौं ऑरेन्ज किटमा हिमालयन शेर्पा मैदान प्रवेश गर्दैछ भने Chyasal आफ्नो फुल ग्रीन किटमा मैदान प्रवेश गर्दैछ. This will be a fight for salvation, a fight for full 3 points.
यी दुई टिम शनिबारको यो दिन चिसो मौसम छ आज दुवै टिम पूर्ण 3 अङ्कको लागि खेल्नेछन् म्याच नम्बर 38 च्यासल युथ क्लब रेलिगेसन जोनमा छ 13औं स्थानमा छ र उसलाई रेलिगेसन जोनभन्दा माथि उठ्न जित आवश्यक छ। यता हिमालयन शेर्पा मात्र 1 अङ्कले अघि छ 9औं स्थानमा भए पनि उसको 5 अङ्क छ, च्यासलको 4 अङ्क छ। हिमालयन शेर्पाको फर्मेसनको कुरा गरौँ 3-4-3 को फर्मेसन छ। दीप कार्की गोल किपर छन् भने सञ्जित राई, आशिष गुरुङ र दिवस उर्जु डिफेन्समा 3 म्यान डिफेन्स। कर्म शेर्पा, कमल थापा, अलरित सेवी, जीवन गुरुङ मिडफिल्डमा छन् भने मुटाम्बा पिस्टोने र सुरेश कुमार असिस्ट गर्नेछन् अट्याकर त्रिदेव गुरुङलाई। हेड कोच युगल किशोर राई। च्यासल युथ क्लब 4-4-2 को फर्मेसनमा मैदानमा उत्रिँदैछ र अर्पण कार्की गोलकिपरमा रहनेछन्। अभिषेक लिम्बू, लक्ष्मण जीसी, चेतन थारू, कमल श्रेष्ठ डिफेन्समा रहनेछन् भने राजीव लोप्चान, मौसा, विजय, सुजित मिडफिल्डमा रहनेछन् भने विकास मिराग्लिया र करण बहादुर सुब्बा अग्रपङ्क्ति सम्हाल्नेछन् र मुख्य प्रशिक्षकमा रहनेछन् बाल गोपाल साउखला। च्यासलका लागि क्याप्टेन कमल श्रेष्ठको स्क्वाडमा वापसी भएको छ। आजको खेलमा भने विकास मिराग्लियाले नि स्टार्टिङ 11 मा स्थान बनाएका छन्। इन्जुरीका कारणले गर्दाखेरि यसअघिको खेल कमल श्रेष्ठले खेलेका थिएनन् र आज आफ्नो टिमको लागि विङबाट जुन अट्याक पोजेस गर्छन् त्यो अट्याक लिएर आएका छन्। आजका म्याच रेफ्री अफिसियल्सको कुरा गर्ने हो भने आजका मेन रेफ्री नवीन्द्र महर्जन, द म्यान विथ द वास्ट एक्सपिरियन्स। असिस्टेन्ट रेफ्रीहरू प्रवीण गौतम र तुफान लिम्बू। त्यसै गरी आजका फोर्थ अफिसियल छन् विश्वास कार्की र बाल गोपाल साउखला च्यासल युथ क्लबका प्रशिक्षक। अघिल्लो खेलमा चाउला खेलसँग पराजय बिहोरेको थियो र यता युगल किशोर राई जालखेल युथ क्लबलाई 1-0 गोलले हराएर आज कन्फिडेन्टका साथ मैदानमा उतार्दैछन् आफ्नो टिमलाई। र किशन, जब हामी रेलिगेसनको कुरा गर्छौँ यस पटकको लिगमा हामीले देख्न सकेका छौँ रेलिगेसन थ्रेटन टिमहरूको पर्फर्मेन्समा निकै सुधार देखेका छौँ। हिजोको खेलमा पनि जुन प्रकारले एपिएफले कम ब्याक गरेको थियो मान्नुपर्ने हुन्छ। 2 गोलले पछाडि परेको टिम 3-3 को फाइनल स्कोर लाइनको नतिजा निकाल्न सफल र आजको यस खेलमा पनि एउटा हन्च छ मलाई यो खेल पनि निकै रोमाञ्चक हुन्छ, अनप्रिडिक्टेबल हुन्छ भनेर। पनि च्यासल पनि बीचमा आफ्नो लय गुमाएको टिम हो। उसले यस अघि 2 खेलमा आफ्नो सुरुवाती 2 खेलमा राम्रो सुरुवात गरे पनि त्यसपछि पनि लय गुमाएको थियो। एउटा मोमेन्टम चाहिएको छ उसलाई खेलमा फर्कनको लागि। हेरौँ यो खेल कमब्याक हुनेछ, खेलमा कमब्याक हुनेछ च्यासलको। र हिमालयन शेर्पा अघिल्लो खेलमा जित हात पारेपछि आज कन्फिडेन्ट लेभल बढाउँदै मैदानमा उत्रिएको छ। लगातार दोस्रो जित हात पार्ने लक्ष्यमा छ हिमालयन शेर्पा। यदि फर्मको कुरा गर्ने भने 2 खेलमा ड्र, 2 खेलमा हार र 1 खेलमा जित हासिल गरेको छ हिमालयन शेर्पाले भने 3 खेलमा हार, 1 मा जित र 1 मा ड्र। च्यासल युथ क्लबको लागि लिग सुरु हुनु अगाडि निकै चर्चामा आएको च्यासल युथ क्लब सोचे जस्तो पर्फर्मेन्स डेलिभर गर्न सकेको छैन। बट दिस विल बी अ टेस्ट अफ क्यारेक्टर। बाल गोपाल साहुखलाको टोलीको लागि र नवीन्द्र महर्जनको यस विसलको साथ म्याच नम्बर 38 राउन्ड नम्बर 6 को यो खेल सुरु भएको छ। यहाँ सुरुवाती मिनटमै फ्री किकको अवसर। हिमालयन शेर्पा अर्ली एडभान्टेज। केही टेस्ट हुनेछ यो अर्पण कार्कीको लागि। पहिलो मिनटमै छौँ हामी खेलको र अर्पणलाई अब डिफेन्ड गर्नुपर्ने आवश्यकता। 3 म्यान डिफेन्स वाल। यसअघिको खेलमा जित हासिल गरेको थियो हिमालयन शेर्पाले। सो रिदमलाई, सो मोमेन्टमलाई कन्टिन्यू गर्न चाहन्छ।
शट बाउन्स पनि भएको थियो तर कुनै कठिनाइ भएन। अर्पण कार्कीलाई बल कलेक्ट गर्न यङ एन्ड एनर्जेटिक गोलकिपर नेसनल टिममा आफ्नो स्थान पक्का गर्न चाहन्छन्। असल त्यो लय खोजिरहेको छ, उसले गुमाएको थियो र आज एक्सपिरियन्स घरेलु फुटबलको र राष्ट्रिय फुटबलको एक्सपिरियन्स र कप्तानी सम्हालिसकेका विराज महर्जन पनि इन्जुरीका कारण प्लेइङ 11मा छैनन्। सम्भवतः उनी दोस्रो हाफमा मैदानमा प्रवेश गर्नेछन् र उसका प्राय खेलाडीहरू इन्जुरीका कारण खेल गुमाइरहेका छन्। अघिल्लो साता कमल श्रेष्ठ पनि मैदानमा थिएनन् र उसले राम्रोसँग गेममा फर्किन सकेको छैन। कमल थापामाथि फाउल गरेका छन् मौसा बागानाले। बल अगाडि बढाउने प्रयास थियो तर सो क्रममा आफ्नो ओपोनेन्टलाई इन्जर्ड गर्न पुगेर यो फ्री किक, दोस्रो फ्री किक खेलको सुरुवाती मिनटमै हिमालयन शेर्पालाई। सञ्जित राई फिल्डबाट बल अगाडि बढाउने प्रयास, कमल थापा, मौसा बल जित्न सफल। ट्याकल गर्दै च्यासल राइट साइडबाट वन्डरफुल टर्न, राजीव लोप्चनको पास थियो तर आफ्नो टिममेटलाई भेटाउन सकेनन्। प्रयास थियो सायद आफै शट लिने च्यासलका खेलाडीको तर इजी कलेक्सन दीप कार्की। विकास मिराग्लिया कमल श्रेष्ठ थ्रो इन गर्दै गत साता उनले इन्जुरीका कारण खेल गुमाएका थिए र उनको अनुपस्थितिमा अट्याकमा कमी देखिएको थियो च्यासलको र कति इम्पोर्टेन्ट र कति भाइटल प्लेयर हुन् कमल श्रेष्ठ च्यासलको लागि भनेर त्यहाँबाट थाहा हुन्छ। सो खेल हार्न पनि पुगेको थियो च्यासल र आज भने 3 अङ्क बटुल्न चाहन्छ। सुरुवाती मिनटहरूमा अट्याक बनाउँदै देखिन्छ हिमालयन शेर्पा। प्रशिक्षक युगल किशोर राई यङ कोच पनि हुन् र एउटा मोडर्न फुटबल फिलोसफीका साथ ए डिभिजन लिगमा पहिलो पटक प्रशिक्षण गर्दै हिमालयन शेर्पालाई। र उनले गत साता जित हात पारेपछि भनेका थिए हारमा हामी आत्तिदैनौँ र जितमा हामी मातिदैनौँ। उनको यो खेल, उनको यो टिमको प्रस्तुतिले जनाउँछ कि ब्यालेन्स छ हिमालयन शेर्पा। यङ टिम तर एक्सपिरियन्स पर्फर्मेन्स देखाइरहेको छ। मौसा फ्री किक लिँदै बक्समा बल भने डेलिभर गर्न सफल थिए तर राम्रो हेडर क्लियरेन्स हिमालयन शेर्पाद्वारा। कमल श्रेष्ठ बल जित्न सफल। डिफेन्सबाट बल एरियल रुट दिन चाहे यसपटक च्यासलका खेलाडीले। मौसा वन्डरफुल टच, वन्डरफुल कन्ट्रोल। सुजित बुढा टोकी ट्याक पोजेस्ड। च्यासल अझै पनि च्यासल बलमा राजीव लोप्चन बल अगाडि बढाउन चाहन्थे। अलरिच सिवेले कुनै मौका दिएनन् उनलाई। आज क्याप्टेन्स आर्मब्यान्डमा देखिरहेका छौँ हामीले अलरिच सिवेलाई हिमालयन शेर्पाको नेतृत्व गर्दै मैदानमा। र उनलाई हामी नेपालमा रामजी भनेर पनि चिन्छौँ। उनको नेपालमा छुट्टै परिचय पनि छ। र अझै हिमालयन शेर्पा बललाई अघि बढाउँदै। त्रिदेव गुरुङ यो तेस्रो खेल हो उनले फेस प्रोटेक्सन मास्क लगाएर खेलिरहेका। सायद नाकमा चोट बोकेका कारणले गर्दाखेरि यो मास्कको प्रयोग गरेका छन्। वन्डरफुल टच, वन्डरफुल पास र यो शट भने त्यति राम्रो हुन सकेन, हतारिन पुगे। र यो हामीले लिगमा देख्दै आएको कुरा हो खेलाडीहरूको यो डिसिजन, शट लिने जुन डिसिजन छ यसले खेलाडीको आफ्नै एक्युरेसीको स्ट्याट्सलाई बिगार्छ। र स्पेसली यी दुवै टिम एउटा पासिङ गेम आफ्नो टिममेटलाई कुरेर
अपर्च्युनिटी क्रिएट गर्नुपर्ने आवश्यकता। हाल बल कन्ट्रोलमा छ हिमालयन शेर्पा, तर मैले यो भन्दै यो आउट गएको छ बल। ब्याक अन द बल जीवन गुरुङ राइट साइडबाट टर्न गरेका छन्। धेरै बडी कमिट गरेको छ हिमालयन शेर्पाले। खेलको सुरुवाती मिनेटहरूमै अग्रता लिन चाहन्छ, त्यो एडभान्टेज लिन चाहन्छ। च्यासल अघिल्लो साता कर्नल लिम्बूलाई उसले उतारेको थियो र आज पनि कन्टिन्यू गरेको छ। कर्नल लिम्बू अग्रपङ्क्ति सम्हालिरहेका छन् तर बल भेटाउन भने असफल रहेका छन्। प्रशिक्षक बालगोपाल साउखराले भनेका थिए मिडफिल्डबाट त्यो खालको डेलिभरी भइरहेको छैन जसले कर्नल लिम्बूलाई सहज होस् गोल गर्न। सायद एक्सपिरियन्सको कमी छ च्यासल युथ क्लबको खेलाडीमा। सायद फाउल आफ्नो टिमले पाउने अपेक्षा थियो विकास मेराग्लियाको, तर उनको विरुद्धमा गयो यो फाउल। अर्गनाइज देखिन्छ हिमालयन शेर्पा यस खेलमा। सुरुवातदेखि नै कि अट्याकिङ इन्टेन्सनका साथ वन्डरफुल पास जित राईको, तर आफ्नो टिममेटलाई भने टार्गेटमा राख्न सकेनन्। आज डबल हेडरको दिन, दुई खेल छन् आज। हिमालयन शेर्पा यतिखेर भिड्दैछ च्यासल युथ क्लबसँग भने यसपछि 4:45 को खेलमा 8 पटक लिग विजेता मनाङ मर्स्याङदी भिड्नेछ डिफेन्डिङ च्याम्पियन्स मछिन्द्रसँग, एन्ड द्याट विल बी द गेम अफ द सिजन। अट्याक बनाउँदै राइट साइडबाट जीवन गुरुङ स्पेसमा छन्, क्रसको आवश्यकता, पञ्च गरिदिए अर्पण कार्कीले। अझै पनि जीवन अन द बल, वन्स अगेन जीवन, यसपटक लो क्रस, टर्न गर्ने प्रयास थियो त्रिदेव गुरुङको, राम्रो इन्टरसेप्सन। गाडी बढेर आएका थिए अलरेडी सिवे, सन्तुष्ट छैनन् च्यासलका बेन्च। डिफेन्सिभ राम्रो भएन यसपटक। माफ गर्नु होला, मुद्दाममा पिस्टोने अगाडि आएका थिए। र ब्याक टु ब्याक चान्सेस क्रिएट गर्दै जीवन गुरुङ आफ्नो टिमको लागि। त्रिदेव बिट गर्न चाहन्थे डिफेन्डरलाई, तर राम्रो प्रेजेन्स अफ माइन्ड च्यासलका खेलाडीको, मौका दिएनन् त्रिदेवलाई शट प्रहार गर्ने, इन्टरसेप्ट गरिदिए। Possessed. बल जित्न सफल चेतन थारू थिए। पुनः एकपटक च्यासल बलमा पकड बनाउँदै अवसर हुन सक्छ यहाँ, तर मिस पास हुन पुगेको छ। रिसिभे यसपटक हिमालयन शेर्पा बलमा पोजिसन बनाउँदै स्लो स्टार्ट भएको छ यो खेलको। अन टार्गेट अटेम्प्ट भन्ने देखेका छौँ, तर कन्भिन्सिङ अटेम्प्ट, सिरियस थ्रेट भन्ने दुवै टिमले अझै पनि आफ्नो अपोजिसनमा दिन बाँकी छ। र सायद सुरेश कुमारलाई केही चोट लागेको छ, बट इज ब्याक अन हिज फिट एन्ड द गेम गोज अन। दुवै टिमका प्रशिक्षक यङ छन्, एक्सपिरियन्स छैन। बालगोपाल साउखलाको दोस्रो सिजन हो च्यासलबाट यो भने। युगल किशोर राई पहिलो पटक ए डिभिजनल लिगमा हिमालयन शेर्पाको नेतृत्व गर्दैछन्। उनको डेब्यू क्याम्पेन चलिरहेको छ र पहिलो जित हात पारेका थिए गत साता मात्रै। च्यासल कम्फर्टेबली डिफेन्ड गरिरहेको छ च्यासलले, र राम्रो प्रेस गर्न सफल हिमालयन शेर्पा आफ्नो अपोजिसनलाई। डिप डिफेन्सिभ हाफमा च्यासलकै, र राम्रो रिकभरी, टच विजयको। मौसा वन्डरफुल पास, विकास मेराग्लिया बल अगाडि बढाउँदै
आफ्नो टिममेटको प्रतीक्षामा विजय मौसा फार साइडमा पास गर्न चाहन्छन् उनका टिममेटलाई कमल बल जित्न भने सफल तर बल जित्ने क्रममा फाउल कमिट गरेका छन् र सायद इन्जर्ड भएका छन् आफू पनि दुई खेलाडीहरू कमिङ टुगेदर च्यालेन्ज भन्ने गरिन्छ यस्तो च्यालेन्जलाई 50-50 चान्स थियो नास्टी कलिजन कर्म शेर्पासँग ठोक्किन पुगेका थिए इन्टेन्सन थिएन त्यो सायद बललाई रिकभर गर्न चाहन्थे इन्जुरीकै कारणले गर्दाखेरि यसअघिको खेल खेलेका थिएनन् कमल श्रेष्ठले आज स्क्वाडमा फर्किएका छन् र इन्फ्लुएन्सियल खेलाडी छन् आफ्नो टिमको लागि र एउटा पोजिटिभ मेन्टालिटी बोकेर आउने गरेका छन् र आफ्नो साइडबाट राइट साइडबाट जुन थ्रेट पोज गर्छन् आफ्नो अपोनेन्टलाई उनको रन र उनको क्रस निकै क्वालिटीको हुने गर्दछ राष्ट्रिय टिमबाट नेपालको प्रतिनिधित्व गरिसकेका कमल श्रेष्ठ एक्सपिरियन्स देखिन्छ उनको खेलमा हिमालयन शेर्पा थ्रोइन च्यासलको लागि विकास क्विक थ्रो गर्न चाहन्थे तर दुर्भाग्यवश आफ्नै टिममेटलाई बल लागेर बाहिरिनु पुग्यो राम्रो अट्याक बिल्ड गर्न सक्थ्यो च्यासलले र राम्रो इन्टेन्सन विकास मेराग्लियाको थ्रो इन गर्दै सञ्जित राई खेलको 12 मिनट सकिसकेको छ दुवै टिमबाट गोल हुन सकेको छैन सुरुवाती मिनट केही स्लो भएको छ भनौँ ठुलो आक्रमण देखेका छैनौँ अहिलेसम्म र यो अवसर हुन सक्थ्यो तर राम्रो इन्टरसेप्ट भन्न सक्छ हामी राम्रो कम्बाइन भएका थिए विजय आफ्नो टिममेटसँग तर 1-2 खेल्ने क्रममा बल कन्ट्रोल गर्न सकेनन् र केही कठिनाई बनाइदिए उनलाई सञ्जित राईले र ए डिभिजन लिगको यी दुई बीचको हेड टु हेडको कुरा गर्यौँ भने शीर्ष डिभिजनमा यी दुई पटक आम्ने सामने भएका छन् र एक पटक यिनी दुवैले नतिजा आफ्नो पक्षमा पारेका छन् 2075 सालमा च्यासलले डेब्यू गरेको थियो जुन सालमा च्यासलले हिमालयन शेर्पामाथि 2-1 गोलको जित हात पारेको थियो भने 74 सालको लिगमा 3-2ले जित हात पारेको थियो हिमालयन शेर्पाले राम्रो पासिङ गेम खेलाउँदै हिमालयन शेर्पा तर डिस्पोजेस हुन पुग्यो अट्याक बढाउने अवसर क्याप्टेन कमल श्रेष्ठ राइट साइडबाट रन बनाउँदै उनलाई मार्क गर्न आइसकेका छन् त्रिदेव राम्रो कन्ट्रोल च्यासलको राम्रो क्लियरेन्स गर्न सफल हिमालयन शेर्पा सिरियस अट्याक भने बिल्ड गरेको छैन च्यासलले डिफेन्सबाट बल अगाडि बढाउने प्रयास हिमालयन शेर्पाको च्यासल गाडी बढ्ने प्रयास यो मिसफायर्ड शट आवश्यकता थिएन र किसन लिगमा हामीले समय समयमा कुरा गरिरहेका छौँ यस्तो प्रकारको शटको आफूलाई स्पेसमा भेट्टाएका थिए आफ्नो टिममेटलाई पास दिन सक्थे तर आफै प्रयास गर्न चाहे यसपालि मिस्टेक भयो फरेन प्लेयर मौसा गानाद्वारा उनको महत्त्वकांक्षी शट भन्न सक्छौँ हामी फेरि पनि आक्रमण बनाइरहेको थियो च्यासल युथ क्लब तर हिमालयन शेर्पा फेरि बलमा पोजिसन बनाउँदै यो थ्रो इन हिमालयन शेर्पाका लागि शून्यकै बराबरीमा दुवै टिम थ्रो इन च्यासलको लागि चेतन थारू कोही लङ थ्रो इन सिधै बल बक्समा दिने प्रयास राम्रो थ्रो थियो यदि उनको टिममेट कनेक्ट हुन सकेका भए यहाँ एउटा चान्स क्रिएट गर्न सक्थ्यो च्यासलले तर सफल हुन सकेनन् थ्रो इन च्यासलको लागि लोप्चन
बल दिएका छन् कमल श्रेष्ठलाई कमल श्रेष्ठको थ्रो इन विजय ब्याक पास अल द वे टु द गोलकिपर खेलमा जित्नै पर्ने सिचुएसन दुवै टिमको लागि र विशेष गरी च्यासल जो रेलिगेसन जोनमा छ 13औं स्थानमा छ लिग टेबलको तर सोचे अनुरूपको खेल आज पनि कम्फर्टेबली देखाउन सकिरहेको छैन च्यासलले कुनै पनि अटेम्प्ट छैन अहिलेसम्म खेलमा च्यासलको दुई अटेम्प्ट हिमालयन शेर्पाले गरिसकेको छ कि कठिन टच पश्चात बल राम्रो रिकभर गर्न सफल हिमालयन शेर्पाका खेलाडी सञ्जित राई बलमा पोजिसन बनाउँदै हिमालयन शेर्पा ब्याक पास स्टोनेको बल दिने प्रयास थियो राम्रो रिकभरी यो टच राम्रो हुन सकेन पास राम्रो हुन सकेन अलरेडी सिवेको च्यासल फार साइडमा बल भेट्टाउने प्रयास वन्डरफुल कन्ट्रोल राजीव लोप्सन बल जित्न सफल क्रस गर्ने प्रयास क्रस गरेका छन् हेडर गर्ने प्रयास थियो सुजित बुढा थोकीको कनेक्ट हुन सकेनन् धेरै माथिबाट गयो उनको बल विकास बल रिकभर गर्न सकेनन् लगातार दोस्रो पटक च्यासलले यो अवसर गुमाएको छ अग्रता बनाउने सुजित राजीव लोप्सनको यो राम्रो डेलिभरी थियो तर पछि केही पछि रहे सुजित यो अवसर खेर गएको छ र हिमालयन शेर्पा अवसर हुन सक्थ्यो यहाँ राम्रो क्लियरेन्स भन्न सक्छौँ हामी लक्ष्मण जीसीले अन्तिममा आफ्नो अपोनेन्टलाई बल टच गराएर आउट गराइदिए आजको खेलमा च्यासलको लागि विराज महर्जन शोल्डर इन्जुरीका कारणले छैनन् र ठुलो कठिनाइ हुन सक्छ बेन्चमा भने छन् विराज महर्जन उनको प्रेजेन्स निकै नै महत्त्वपूर्ण हुन्छ यसै बीच हेडर गर्ने अवसर थियो मुचाम्बा पिस्टोने अटेम्प्ट पनि गरेनन् इजी कलेक्सन अर्पण कार्कीको लागि कमल श्रेष्ठ मिसपास हुनु पुगेको छ फेरि पनि बलमा हिमालयन शेर्पा र यहाँ अवसर हुन सक्थ्यो हिमालयन शेर्पाको लागि अग्रता बनाउने पिस्टोने केही पछाडि रहे र अर्पणलाई कुनै असहज भएन बललाई कलेक्ट गर्न र हिमालयन शेर्पा पुनः एकपटक बलमा पोजिसन बनाउँदै र सायद कर्मा शेर्पाको क्रस आउँछ भनेर पहिले रिड गरेर अर्पण कार्की केही अगाडि बल लिनलाई अगाडि बढेको कारणले गर्दाखेरि सजिलो भयो उनलाई पोजिसन खेलाडीलाई बिट गर्नलाई डायगोनल बल साइड स्विच गर्ने प्रयास टच केही हेभी हुन पुग्यो र थ्रो इन हिमालयन शेर्पाको लागि जीवन गुरुङ शिक्षक बालगोपाल सौगल लाइनमा हेर्न सक्छौँ सिवे लेफ्ट साइडबाट बढी अट्याक बनाइरहेको छ हिमालयन शेर्पाले जीवन गुरुङको साइडबाट च्यासलको लेफ्ट साइड र हिमालयन शेर्पाको राइट साइडबाट र सचेत हुनुपर्ने छ च्यासलले त्यो ठाउँमा जीवन गुरुङ खुलेर खेलिरहेका छन् त्यहाँबाट बलहरू राम्रो डेलिभरी बनाइरहेका छन् उनले 20 मिनटको समय सकिसकेको छ म्याच नम्बर 38 मा छौं र यो लाइभ ब्रोडकास्ट हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडी र ए डिभिजन लिगको लाइभ टेलिकास्ट कन्टिन्यू हुनेछ कान्तिपुर सिनेप्लेक्स एचडी मा
युगल किशोर राई 2019 मा उनले ए लाइसेन्स प्राप्त गरेका थिए। उनले विष्णु गुरुङसँग बी लाइसेन्स सँगै उत्तीर्ण गरेका थिए र यो अवसर हुन सक्छ यहाँ। ढाङ्गा पिस्टोने अवसर बनाउने प्रयास त्रिदेव गुरुङको। राम्रो अटेम्प थियो, डिसेन्ट अटेम्प थियो, तर टार्गेटमा राख्न सकेनन्। धेरै टाढा गयो टार्गेट भन्दा बल। तर केही पोजिटिभ देखाउँदैछ हिमालयन शेर्पाले। खतरा हुन सक्थ्यो। एउटा खराब डिफेन्सिभ नमुना देखाएको छ च्यासलले। सङ्कट टरेको छ भनौँ यसपटक। फेरि उल्लेसेबे विराज महर्जन जब टिम लाइनअपमा हुँदैनन् अथवा भनौँ स्टार्टिङ लाइनअपमा हुँदैनन् तब सुस्ताएको देखिन्छ च्यासलको डिफेन्स। विराज हुँदाखेरि कम्फर्टेबली डिफेन्ड गर्न सक्छ च्यासलले। अब भने अट्याकमा च्यासल। विकासको यो पास प्रयास थियो आफ्नो टिममेटलाई भेट्टाउने, सफल हुन सकेनन्। सुजित बुढाथोकी भन्दा धेरै पर बल जान पुग्यो। अट्याक ब्रेक भएको छ। बल कन्ट्रोलमा हिमालयन शेर्पा र दोस्रो रङ्गशालामा शनिबारको यस दिनमा दर्शकको आउने क्रम जारी नै छ। फेरि पटक मिस पास हुनु पुगेको छ च्यासलको। फेरि बल रिकभर च्यासलबाट नै कमल श्रेष्ठ अघि बढेका छन्। बल भेटाएका छन् उनले, तर अझ धेरै मिस पास खेलिरहेको छ च्यासलले। बलमा पोजिसन बनाउन सकिरहेको छैन। स्पेसली आफ्नो अपोजिसनको हाफमा जब बल पुर्याएको छ च्यासलले। अट्याकिङ थर्डमा भने केही समस्या खेलमा। हिमालयन शेर्पा भने केही शार्प देखिन्छ खेलमा। तुलनात्मक रूपमा अट्याक पनि बनाइरहेको छ हिमालयन शेर्पाले च्यासल विरुद्ध। र च्यासलको मोमेन्टम फर्किएको छैन। फर्काउन जरुरी छ। रेलिगेसन जोनको यो च्यासल युथ क्लब 13औं स्थानमा छ। थ्रो इन कमल श्रेष्ठको। स्लो टेम्पोमा बढिरहेको छ खेल। टिम सिरियस अट्याक भन्ने गर्न सकिरहेका छैनन्। फाउल च्यासलको लागि फ्री किक। बल कलेक्ट गर्न चाहन्थे तर सफल हुन सकेनन् राजीव लोप्चन। अब भने अवसर पिस्टोने बल अघि बढाउँदै र गोल भएको छ। खेलको 25औं मिनेटमा पिस्टोने गोल गर्न सफल। हिमालयन शेर्पा 1-0 ले अघि। युगल किशोर राई र उनको बेन्चको अनुहारमा मुस्कान। कॉट बाई सरप्राइज। खेलको सुरुवातदेखि नै प्रेसरमा राख्न सफल च्यासललाई हिमालयन शेर्पा र गोल गर्न सफल मुटाम्बा पिस्टोने। कमजोर डिफेन्सको फाइदा उठाउँदै पिस्टोनेले अग्रता दिलाउन सफल भएका छन्। यो उनको सेलिब्रेसन र अग्रता युगल किशोर राईको टिम हिमालयन शेर्पालाई सुरुवाती मिनेटमै लिएको अग्रताले हिमालयन शेर्पा अझ कन्फिडेन्ट देखिनेछ। सन्तुष्ट छैन च्यासलको बेन्च। बालगोपाल सौखला त्यसैगरी उनका एक्सपिरियन्सको कमी देखिरहेको छ डिफेन्समा च्यासलको। डेडलक ब्रेक गर्न सफल हिमालयन शेर्पा। यसअघिको खेलमा ब्रिगेड बोइज माथि जित हासिल गर्न सफल। केही क्षण अगाडिको यो
गोल हेरौँ डिफेन्सिभ एरर भन्न सक्छौँ यसलाई हामी र कुनै पनि गल्ती गरेनन् वन्डरफुल फर्स्ट टच र कुल कम्पोस्ट फिनिस्ड एक्सपिरियन्स म्यान मुचाम्बा पिस्तोनेद्वारा टच हेरौँ वन्डरफुल टच र फिनिस अग्रता दिलाउन सफल आफ्नो टिमको लागि मुचाम्बा पिस्तोने 1 गोलको अग्रतामा छ हिमालयन शेर्पा। हिमालयन शेर्पाले तुलनात्मक रूपमा ब्यालेन्स खेल प्रस्तुत गरिरहेको छ। थ्रो इन हिमालयन शेर्पाको लागि कर्म शेर्पा थ्रो इन गर्दै हिमालयन शेर्पाका लागि त्रिदेव गुरुङ च्यालेन्ज रेफरीले कुनै चासो दिएनन्। हिमालयन शेर्पा पुनः एकपटक बलमा पोजिसन बनाउँदै यो क्लियरेन्स च्यासलको तर्फबाट। च्यासलको हालसम्मको खेलमा हामीले कुनै पनि स्ट्राटेजिक चेन्ज भने देख्न सकेका छैनौँ जसले गर्दाखेरि अपोजिसनले रिड गर्न नसकोस्। एउटै खालको गेम प्ले छ च्यासलको। ट्याग बढाउने प्रयासमा च्यासल विराज महर्जनको कमी डिफेन्समा देखिसकेका छौँ। चेतन थारू विकासलाई पास दिने उनको यो प्रयास असफल। अलरेडी सिवे क्लियरेन्स अभिषेक लिम्बूद्वारा मौसा बल जित्ने प्रयासमा विजय मौसा च्यासल अझै बलमा कर्ण लिम्बू थिए फार साइडमा सुजित बुढाथोकी क्रस गर्ने प्रयास हुनेछ उनको। वन्डरफुल टर्न क्रस गर्न सफल र इम्प्रोभाइजेसन गरेका थिए क्याप्टेन माफ गर्नुहोला कर्ण लिम्बू। स्प्लिट सेकेन्डको लागि कमल श्रेष्ठ जस्तो लागेको थियो तर द्याट म्यान राइट देयर कर्ण लिम्बू एउटा यस्तो नाम नेपाली फुटबलमा जसलाई कुनै इन्ट्रोडक्सनको आवश्यकता छैन। राम्रो मुभ बनाउन सफल थिए कर्ण लिम्बू। पास तर राम्रो प्रेजेन्स अफ माइन्ड गोलकिपर दीप कार्कीको। अलमोस्ट गोल स्कोरिङ अपर्च्युनिटी यो हिमालयन शेर्पाको लागि। यस पटक भने बलसम्म पुग्न सफल अर्पण कार्की। फक्स इन द बक्स को नामले परिचित छन् कर्ण लिम्बू तर दोस्रो खेल खेल्दैछन् लिगमा। उनको पर्फर्मेन्स सायद उनी भिज्न सकेका छैनन् च्यासलको खेलमा र पुनः एकपटक अवसर थियो त्यहाँ च्यासलका लागि फेरि बल रिकभर गर्दै च्यासल। हिमालयन शेर्पाको गोलको साथै सतरङ्ग शालामा बाजा गाजा पनि सुन्न पाएका छौँ अब हामीले। इंटरसेप्ट गर्न सफल यसलाई विकास मौसा बल पोजेसन गुमाएको छ च्यासलले। हिमालयन शेर्पा ट्याकमा कमल थापा कुनै हतार गर्ने छैन हिमालयन शेर्पाले। खेलमा 1-0 को अग्रतामा छ। हतार गरे गल्ती हुन सक्छ सावधानी अपनाएर खेल्नुपर्ने आवश्यकता। हिमालयन शेर्पालाई पुश गरिदिए मुटाम्बा पिस्तोनेलाई। च्यासलका खेलाडीले फ्री किक हिमालयन शेर्पालाई। पिस्तोने नेपाली फुटबलको परिचित नाम बन्न सफल भएका छन् सफल छन् भनौँ। उनले नेपालमा मुफसलका टुर्नामेन्ट लगायत लिगहरूमा पनि आफ्नो प्रेजेन्स जनाइसकेका छन्। राइट साइडबाट अट्याक बनाउँदै जीवन गुरुङ पिस्तोनेलाई बल दिने प्रयास। हिमालयन शेर्पा बल हासिल गर्न सफल। इन्टरसेप्सन अब भने केही स्पेसमा अट्याक बिल्ड गर्न सक्छ
हिमालयन शेर्पाका खेलाडी लडेको अवस्था विकास मेराग्लिया लड्न पुगेका छन् पिस्टोने को चैलेंज तो हैं विकास मिराग्लिया माकोनरा उल्रिस सिवे स्वीप गरिदिए उनलाई उल्रिस सिवेले समस्यामा देखिन्छन् उनी सन्तुष्ट छैनन् ड्रप बलको साथ खेल रिस्टार्ट गराइनेछ विकास जब लड्न पुगे तब पिस्टोनेले बल जित्न भने सफल थिए त्यस कारणले गर्दाखेरि फाउल दिइएन हिमालयन शेर्पाको गोल आए पश्चात केही क्षणलाई तातिएको थियो मैदान तर अर्को एरर डिस्ट्रिब्युसन राम्रो थिएन अझै पनि पिस्तोनेका टिममेट थिए अलरिज सिवे आफ्नो पोजिसन भन्दा केही अघि बढेर उनले गरेको यो प्रहार पोस्ट नजिकैबाट बाहिरिएको छ कप्तान उल्लेस सिवे पटक बलमा पोजिसन बनाउँदै हिमालयन शेर्पा र च्यासलको कुरा गर्ने हो भने जब अपोनेन्टको खुट्टामा बल हुन्छ च्यासलले खेल्न सक्दैन पोजिसन गुमाइरहेको छ च्यासल क्रमशः ट्याकमा च्यासल तर सिवे बल क्लियर गर्न सफल जित्न सफल मौसा बगाना फार राइट साइडबाट कमल श्रेष्ठ मौसा विकासलाई बल दिने प्रयास विकास यसपटक साइड स्विच गरेका छन् केही क्षण अगाडि राइट साइडबाट खेलिरहेका थिए भने अब माफ गर्नु होला लेफ्ट साइडबाट खेलिरहेका थिए भने अब राइट साइडमा शिफ्ट गरेका छन् केही ट्याक्टिकल चेन्जेस प्रशिक्षक बालगोपाल साउखलाको खेलमा 11 मिनेटको समय छ पहिलो हाफ नर्मल टाइममा 1-0 को अग्रतामा हिमालयन शेर्पा गोल निकाल्ने प्रयास च्यासलको विकास वन्डरफुल हेडर फेरि एक पटक कर्ण लिम्बू यस पटक अफ टार्गेट हुन पुगे उनको दोस्रो प्रयास हो टिमका लागि गोल गर्ने यो अवसर सदुपयोग हुन सकेन विकास मिनागिलाले उत्कृष्ट डेलिभरी गरेका थिए बक्समा उनको डेलिभरी तर त्यसलाई कर्ण लिम्बूले पोस्टको दिशा दिन सकेनन् उनको प्रहार पोस्ट नजिकैबाट बाहिरियो सन्तुष्ट छैनन् बालगोपाल साउखला आफ्नो टिमको पर्फर्मेन्सबाट फेसियल एक्सप्रेसनले देखाउँछ पुनः एकपटक हिमालयन शेर्पा बलमा पोजिसन बनाउँदै बल क्रस पनि आएको थियो तर पिस्टोनेलाई भेट्टाउन सकेन विकासको यो केही रिस्की पास डिफेन्समा बल अगाडि बढाउने प्रयास सञ्जित राईको डिस्पोजेस गर्न सफल राजीव लोप्चन विकास
नेपाल प्रहरी सुरक्षाको लागि निरन्तर रूपमा खटिँदै जीवन गुरुङ अट्याकमा हिमालयन शेर्पा आफ्नो गोल अग्रतालाई दोब्बर बनाउने प्रयास बल मैदानमा राख्न सकेनन् जीवन गुरुङले यो गोल किक हुनेछ च्यासल युथ क्लबको लागि च्यासल अट्याकमा वन्डरफुल फ्लिक मौका बनाउन सक्छ च्यासल तर अर्को मौका खेर गएको छ सुजित बुढाथोकी टोलमा राख्न सकेनन् बललाई 2 versus 1 को सिचुएसन थियो बिस्तारै बलमा पोजिसन बनाउँदै तर मौसाको यो इन्टरसेप्सन सही टाइममा मिसपास हुन पुगेको छ फेरि पनि पिस्टो हुने बललाई अघि बढाउँदै यो अटेम्प थियो सुरेश लामाको महत्त्वकांक्षी शट भन्न सक्छ हामी सुरेश कुमालको हतारिन पुगेर एउटा राम्रो अट्याक बिल्ड गर्न सक्थे आफ्नो टिममेट दुई खेलाडी आफ्नो टिमका राइट साइडबाट रन बनाउँदै थिए आफै अटेम्प्ट गर्न पुगे गोलकिपर पोजिसनमा थिए यसलाई वाइज डिसिजन भन्न मिल्दैन पहिलो हाफमा 2 गोलको अग्रता लिने मौका गुमाएको छ हिमालयन शेर्पाले बल जित्न सफल राजीव लोप्चन राम्रो डिफेन्स हिमालयन शेर्पाको सञ्जित राई थिए सञ्जित कनेक्ट हुँदै जीवन गुरुङसँग डिस्पोजेस गर्न सफल चेतन थारू कमल श्रेष्ठ भने राइट ब्याकको भूमिकामा छन् यतिखेर च्यासल यो मिस पास खतरा बन्न सक्छ यहाँ पृष्ठलाई पास दिए उल्लेख शिवले यो अवसर त्रिदेव गुरुङ र यतिखेर अलरेडी सिवे निकै अगाडि बढेर खेलिरहेका छन् सायद पहिलो हाफमा 2 गोल अग्रता लिन चाहन्छ हिमालयन शेर्पा च्यासल अट्याक बिल्ड गर्दै राइट साइडबाट लक्ष्मण जीसी क्रस गर्ने प्रयास हुनेछ उनको डिफेन्डरलाई बिट गर्नुपर्ने आवश्यकता वन्डरफुल टर्न हेडर क्लियरेन्स विकास कम्बाइन भएका छन् सुजित बुढाथोकीसँग मौसा साइड स्विच गरेका छन् फार साइडमा चेतन थारू मौका बनाउन सक्छन् चेतन थारू अब भने च्यासल गोलको नजिक आएको छ वन्डरफुल क्लियरेन्स दीप कार्कीको यस पटक हिमालयन शेर्पाको समर्थकको मुटु मुखमा आएको अवस्था वन्डरफुल शट वन्डरफुल सेभ एक्जिक्युसन हेरौं सायद अफ टार्गेट थियो बल तर कुनै पनि रिस्क लिएनन् दीप कार्कीले आफ्नो पोजिसन भन्दा निकै अगाडि बढेर गरेको यो उनको प्रहार दीप कार्कीले सहज रूपमा बचाए अर्पण कार्की प्रेम कार्की पर यहाँ चेतन थारू प्रयासमा थिए सुजित बुढाथोकीको पनि प्रहार विफल भएको थियो र पुनः एकपटक चेतन थारू प्लेइङ स्टारमा परेका खेलाडी आजको खेलमा विकास विनाग्लिया रुमेश बर्तौला सायद अब केही क्षणमा च्यासलको लागि मैदान प्रवेश गर्नेछन् सन्तुष्ट छैनन् बाल गोपाल साउखला आफ्नो टिमको पर्फर्मेन्ससँग पहिलो हाफ
सकिनको लागि 4 मिनेटभन्दा कमको समय बाँकी छ र खेलाडी परिवर्तन गर्न चाहन्छन्। सेबिच डिस्पोजेस्ड अट्याकमा अगाडि बढ्दै मुट्टामा पिस्टोने राम्रो रिकभरी। मौसा प्रवेश गर्दैछन् सुजित बुढाथोकीको स्थानमा। सर हुन सक्छ त्यहाँ कर्ण लिम्बू क्रस भेट्टाउन सकेनन् उनका टिममेट्सले क्लियर गरिदिएका छन् हिमालयन शेर्पाका खेलाडीले। आशिष गुरुङको राम्रो क्लियरेन्स। विकास मेराग्लिया टार्गेट म्यान थिए, कर्ण लिम्बूको सफल भने हुन सकेनन्। पहिलो हाफको अन्तिमतिर आउँदाखेरि केही पोजिटिभ्स देखाउँदैछ च्यासल र अझै गोल भने गर्न सकेको छैन। 1-0 को झिनो अग्रतामा हिमालयन शेर्पा। जीवन गुरुङ पिस्टोने क्रस गर्न सक्छन्। मैदानमा राख्ने प्रयास कर्ण लिम्बूको सफल हुन सकेनन्। थ्रो इन हिमालयन शेर्पाको लागि। धेरै समय बाँकी छैन पहिलो हाफको खेलमा। पिस्टोने जीवन गुरुङ सञ्जित राई अलरिच सिवे धेरै अगाडि आएर खेलिरहेका छन्। फार साइडमा बल प्रोभाइड गर्ने प्रयास। कमल श्रेष्ठ छन् त्यहाँ, बल सजिलैसँग गिभ अप गर्दैनन् र क्लियर गर्न सफल। अलरिच सिवे अगाडि बढ्दै टार्गेट म्यान थिए उनका टिममेट पुत्ताम्बा पिस्टोने। पिस्टोनेसम्म बल पुगेन। अब भने अट्याकमा च्यासल मौसा बगाना। मौसा राजीव लोप्चन ले अफ गर्न चाहन्थे कर्ण लिम्बूको लागि, तर केही सेकेन्डले हतारिन पुगे। निर्धारित समयको केही सेकेन्ड बाँकी रहँदा च्यासल 1-0 पछि परेको छ र बलमा पोजिसन बनाउँदै हिमालयन शेर्पा। च्यासलका लागि 2वटा अवसर कर्ण लिम्बूले गुमाएका थिए। नजिकैबाट सुनौलो अवसर। कमल श्रेष्ठ थ्रो इन गर्दै टिमका लागि। विजय 2 मिनेटको इन्जुरी टाइम थपिनेछ सायद खेलमा अफिसियल डिसिजनको लागि र अफिसियल डिसिजन 2 मिनेटको इन्जुरी टाइम थपिएको छ खेलमा। 2 मिनेटको समय च्यासललाई खेलमा फर्किने। पहिलो हाफमा छौँ हामी खेलको। आजका म्याच रेफरी नवीन्द्र महर्जन। विकास बल पोजेसन गुमाएका छन्। यहाँ रन लिँदै थिए मुट्टामा पिस्तोने। राम्रो इन्टरसेप्सन तर क्लियरेन्स राम्रो हुन सकेन। बाहिर आएर क्लियर गर्नुपर्ने आवश्यकता अर्पण कार्कीलाई। डिफेन्सिभ एरर धेरै देखिरहेका छौँ च्यासलको आज हामीले र स्पेसली विराज महर्जन नहुँदाखेरि एउटा स्ट्याबिलिटी छैन डिफेन्समा च्यासलको। ध्यान दिनुपर्ने आवश्यकता प्रशिक्षक बालगोपाल साउखलालाई। पक्कै पनि डिफेन्सिभ लाइनमा उनको त्यो भर्सटाइल पोजिसन चेन्जिङ गर्ने एउटा कला छ। विराज महर्जनको कमी महसुस भइरहेको छ सायद च्यासललाई। दोस्रो हाफमा उनी मैदान प्रवेश गर्न सक्नेछन् र च्यासल पुनः एकपटक बलमा पोजिसन बनाउँदै विकास विनाग्लिया कमल श्रेष्ठ ब्याक पास दिएको छ फेरि कमल श्रेष्ठलाई नै।
आज धेरै खतरा बनेको छ डिफेन्सिभ लाइन च्यासलको सहज भइरहेको छ हिमालयन शेर्पालाई गोल गर्न अवसरहरू क्रिएट भइरहेका छन् विशेष गरी हिमालयन शेर्पाको राइट साइडबाट अन्तिम केही सेकेन्ड्स रेफ्री नवीन्द्र महर्जन आफ्नो घडी निहाल्दै मौका बन्न सक्थ्यो यो च्यासललाई र विसल ब्लो गरेका छन् नवीन्द्र महर्जनले पहिलो हाफ यस खेलको हिमालयन शेर्पा भर्सेस च्यासल युथ क्लब सुनौलो 3 अङ्क यी दुवै टिमको लागि तर अहिलेको लागि ड्राइभिङ सिटमा हाफ टाइममा छ हिमालयन शेर्पा 1 गोलको अग्रतामा मुटाम्बा पिस्तोने आफ्नो टिमको लागि पहिलो हाफमा गोल गर्न सफल च्यासल युथ क्लबको डिफेन्स धेरै नै समस्यामा देखिन्छ आफ्नो मेन म्यान विराज महर्जनको अनुपस्थितिको कारणले गर्दा पनि हुन सक्छ दोस्रो हाफको पुरै 45 मिनेट बाँकी छ उत्तर चाहिएको छ च्यासल युथ क्लबद्वारा हालको लागि हाफ टाइम स्कोर लाइन हिमालयन शेर्पा क्लब 1 च्यासल युथ क्लब 0 च्यासल युथ क्लबको आज डिफेन्सिभ एररको कारण अग्रता बनाएको थियो हिमालयन शेर्पाले पिस्टोनेलाई कुनै पनि असहजता महसुस भएन सायद त्यो गोल गर्न र पहिलो हाफको यदि स्ट्याट्सको कुरा गर्ने हो भने यु क्यान सी इट अन योर स्क्रिन्स टोटल शट्स हिमालयन शेर्पा 9 च्यासल 3 शट्स अन टार्गेट हिमालयन शेर्पा 6 2 फर च्यासल अफ टार्गेट शटको कुरा गर्ने हो भने 3 फर हिमालयन शेर्पा एन्ड 1 फर च्यासल कर्नर खेलभरि पहिलो हाफमा मात्र 1 कर्नर थियो र च्यासलले प्राप्त गरेको थियो भने दुवै टिमले साथ फाउल कमिट गरेका छन् खेलमा कुनै अफसाइड भएको छैन न कुनै येलो कार्ड र रेड कार्ड भएको छ खेलमा निकै स्लो पेसको गेम तर गोल एडभान्टेज यतिखेर हिमालयन शेर्पासँग छ र यस अघिको खेलमा पनि ब्रिगेड बोइजलाई जुन प्रकारले हराउन सफल भएको थियो हिमालयन शेर्पा एउटा मोमेन्टम गेन गर्ने प्रयास र यस गोलको साथ युगल किशोर राई प्रशिक्षक हिमालयन शेर्पाका केही राहतको सास पनि फेर्नेछन् पक्कै पनि उनको टिमले गत साता बीबीसी विरुद्ध 1-0 गोलको जित हात पारेको थियो र सोही लयलाई कायम राख्न चाहन्छ र हामीले देख्यौँ पहिलो हाफमा उसको टिमले 1-0 गोलको अग्रता बनाइसकेको छ र च्यासलका लागि पनि कर्नल लिम्बुले पोस्ट नजिकैबाट 2वटा अवसर गुमाएका थिए र यो घाटा हुन सक्छ च्यासलका लागि हेरौँ दोस्रो हाफको पुरै 45 मिनट छ च्यासललाई खेलमा फर्किन के गर्न सक्छन् च्यासलका टिमका खेलाडीहरूले विराज महर्जन सम्भवतः मैदान प्रवेश गर्नेछन् किनभने डिफेन्सिभ इरोरका कारण च्यासलले गोल कन्सिड गर्न पुगेको छ च्यासललाई धेरै इम्प्रुभमेन्ट गर्नुपर्ने आवश्यकता दोस्रो हाफमा जुन प्रकारले पहिलो हाफ सकाएको छ अथवा भनौँ खेलेको छ च्यासलले इम्प्रुभमेन्ट धेरै चाहिन्छ यी सबै कुराहरूलाई समराइज गर्दै र गोल पनि देख्न पायौँ हामीले पहिलो हाफमा यो सबै कुरा अब हामी हेरौँ यो हाइलाइट प्याकमा लेट्स गो फर द हाइलाइट्स
थियो पहिलो हाफको हाइलाइट्स हिमालयन शेर्पाले अग्रता बनाएको छ च्यासल विरुद्ध 1-0 को र 1-0 को त्यो अग्रता डिफेन्सिभ इरोरकै कारण भएको थियो। हामीले हाइलाइट्समा पनि हेर्न सक्यौँ र दोस्रो हाफमा डिफेन्सिभ लाइन पनि सुधार गर्न जरुरी छ, साथै अग्रतामा पनि अग्रपङ्क्तिमा पनि सुधार गर्नुपर्ने छ च्यासलको। रोमाञ्चक पहिलो हाफ र यो हाफको एनालिसिस लिएर अभिनव छन् आजका हाम्रा गेस्ट सुदेश बानियासित। लेट्स गो आउट देयर अन द फिल्ड। ओभर टु यु अभिनव। थ्याङ्क यू आवाज, थ्याङ्क यू किशन। दर्शमेन एक्साइटिङ खेल भएको थियो पहिलो हाफमा, एक्साइटिङ मोमेन्ट्सहरू पहिलो हाफमा। द ओन्ली डिफरेन्स इज मुताम्बा पिस्तोनीको गोल जुन खेलको 25औं मिनटमा भएको थियो डिफेन्सिभ ल्याप्सबाट भएको भन्न सक्छौँ हामी सो गोललाई। सो विल बी टकिङ मोर अबाउट द फर्स्ट हाफ। त्यसको लागि हामीसँग हुनुहुन्छ कलर्स अफ द गेमका एडिटर सुदेश बानिया। वेलकम ब्याक अगेन सुदेश। थ्याङ्क यू सो मच। सो how did you take the first half? कस्तो रह्यो जस्तो लाग्छ? Both of the teams, they have changed their, tweaked their formation and tactics a lot. So कस्तो लागिरहेछ both of the teams playing? So close game नै भन्नुपर्छ in terms of how the competition was. अनि चान्सेसहरूमा चाहिँ it was an open game हैन, दुईटै टिम्सहरूले चान्सेसहरू पाइरहेको थियो। So the only difference as you said पिस्तोनीको गोल came out of जुन चाहिँ ट्याक्टिकल ट्विक गरेको थियो च्यासलले 4-4-2 दुईटा लाइन्सको बिचमा जुन स्पेस थियो त्यही स्पेसबाटै गोल क्रिएट भयो जुन। सो इट वाज एन एन्टरटेनिङ फर्स्ट हाफ ननदलेस। जस्तै टकिङ अबाउट द च्यासल टिम, राइट? Chyasal has been playing 3-4-3 for a while. They've been the last game 4 weeks 3-4-3 में खेलिरहेका थिए, and today they are playing with 4-4-2 with Vikas Miraglia and Karna in the front at 2 forwards, right? So आज के डिफरेन्स रह्यो स्पेशली इन द अट्याकिङ एन्ड? कतिको उनीहरू फ्लरिस हुन पाए जस्तो लाग्छ? हामीले प्रि म्याचमा पनि यो डिस्कस गरेका थियौँ दुईटा साइड जसले चाहिँ सबभन्दा थोरै चान्सेसहरू बनाएको छ अहिलेसम्ममा। इन टर्म्स अफ द्याट च्यासलको हितमा चाहिँ आज दे हेभ क्रिएटेड a little more chances than regularly जुन उनीहरूले चान्सेस क्रिएट गर्थ्यो। सो इट वाज क्लिकिङ एट टाइम्स जुन अट्याकमा फ्लुइडिटी थिएन च्यासलको। आज आई थिङ्क आई स द्याट। अनि जुन 4-4-2 दुईटा अगाडि स्ट्राइकर्सहरू वान विकास मिराग्लिया एन्ड अनदर कर्नल लिम्बू, आई थिङ्क दे क्लिक्ड एट टाइम्स। अनि विकास चाहिँ ड्रप पनि गरेर खेलिरहेको थियो विच वाज द ड्युटी एक्ज्याक्टली असाइन टु हिम, त्यो पनि हामीले देखिरहेका थियौँ। सो इन टर्म्स अफ 4-4-2 आई थिङ्क च्यासलको हितमा चाहिँ this is a more functional formation. Right. So talking about the goal, right? Muthamba Pistone who scored the goal, धेरै पछि एउटा चाहिँ opportunity निकालेको हिमालयन शेर्पाले भन्न सक्छौँ। A clear opportunity in open play. हुन त open play मा they've scored I think 3 of the last 4 games, 4 goals they have scored, but they have been एउटा depended upon those kind of moments पनि। आज पनि त्यही moment देख्यो Muthamba Pistone. So what are your thoughts about the goal today? So it is एउटा एकदमै फरक गोल भन्छु म इन टर्म्स अफ हिमालयन शेर्पाले जसरी स्कोर गर्छ। दे लेफ्ट देयर मेन आउटलेट आउट होइन। अब जुन हामीले कुरा गरिरहेका थियौँ जुन मेनली गोल आउने आउटलेट जुन लेफ्ट ह्यान्ड साइडबाट द्याट वाज मिसिङ टुडे, तर दे स्टिल म्यानेज टु स्कोर पिस्तोनेको गोल। एन्ड जसरी एड्याप्ट गर्यो टिमले इन टर्म्स अफ प्लेइङ अगेन्स्ट अ 4-4-2 साइड, त्यो चाहिँ इम्प्रेसिभ नै थियो। सो दे क्रिएटेड बिट्विन द लाइन्स जुन 4-4-2 एउटा बेसिक हुन्छ दुईटा लाइन्सको बिचमा कम्प्याक्ट रहने। I don't think च्यासलले त्यो ओकेजनमा चाहिँ त्यो गर्न सक्यो। द्याट्स हाउ दे क्यापिटलाइज अन द्याट। एन्ड आई थिङ्क हिमालयन शेर्पाको मेन चान्सेसहरू नै त्यसरी बनिरहेको थियो फर्स्ट हाफ। So what do you think the difference is between the both teams, especially अब formations मा त different नै छ, especially 3-5-2 they're playing, Tridev is the attacking midfielder in Himalayan Sherpa, right? र I think 4-4-2 खेल्दै गर्दाखेरि there needs to be a certain kind of balance in that. त्यो अब especially 4 blocks or let's say 4-man 2 blocks हैन, एउटा चाहिँ formationको त्यो philosophy रहेको छ। But what's happening with as especially च्यासलको केसमा चाहिँ, र what's the difference between the two teams जस्तो लाग्छ? डिफरेन्स बिट्विन द टु टिम्स भन्नुपर्दा च्यासललाई पनि बल एकदमै जित्नुपर्छ बिकज दे लाइक टु प्ले विथ द बल। एन्ड इन टर्म्स अफ हिमालयन शेर्पा पनि अपोजिसन हाफमा एकदमै धेरै रिकभर गर्ने टिम हो। एन्ड आई थिङ्क द मेन डिफरेन्स वाज उलरिच हु वाज प्लेइङ अ लिटल बिट एडभान्स्ड इन हिज रोल एज अ मिडफिल्डमा होइन। सो आई थिङ्क दे वन अ लट अफ बल्स इन द मिडफिल्ड। अनि त्यसले गर्दाखेरि नै हिमालयन शेर्पा चाहिँ अगाडि जानलाई जुन ट्रान्जेक्सनमा they were more comfortable than Chyasal. Chyasal on the other hand adopting a 4-4-2, I don't think midfieldमा त्यो खालको ओभरलोड जुन 4-4-2 मा हुनु पर्थ्यो त्यो देखिरहेको थियो गेमभरि नै। Right. As always the spotlight is in the number 10 of Chyasal, Vikas Miraglia, the Italian boy, right? र उहाँहरूको स्पेशली जुन एउटा गेम प्लानमा Vikas has always been on the spotlight. As he's been in the center forward position and I think he's got more balls than regular times, हैन? And he's also one of the most foul players in the league. So how do you rate his performance as a As he is looking a bit more functional
एन्ड एज अलवेज जुन एउटा प्लेयरको इन्डिभिजुअल क्यापेबिलिटिज हुन्छ टिमले पनि त्यसलाई कम्प्लिमेन्ट गर्नुपर्ने नै हुन्छ अनि आज चाहिँ आई थिङ्क फर अ 4-4-2 साइड प्लेइङ विथ 2 स्ट्राइकर्स विकास मेराग्लियालाई चाहिँ अलिकति बिचमा खेलाएको जस्तो फिल भएको थियो अल्दो हि मेड द्याट वाइड रन आई गेस 40 मिनटको मार्कतिर विकास मेराग्लिया मेड द्याट क्रस एन्ड देन इट वाज नट कन्भर्टेड तर हिम बिङ फङ्सनल जुन टिममा एउटा रोल छ जुन दिएको छ त्यसमा बढी इन्भल्भ हुनु नै फर अ प्लेयर अफ हिज क्वालिटी आई थिङ्क इट वाज अ सेटिस्फ्याक्ट्री फर्स्ट हाफ पहिलाको पर्फर्मेन्सेसहरूसँग कम्पेयर गर्ने हो भने राइट सो what are your thoughts about the second half कस्तो हुन्छ जस्तो लाग्छ अब आई थिङ्क सब्स्टिट्युसन्स विल बी मेड अनि त्यसपछि त्यो अनुसार पनि हिमालयन शेर्पा ले चाहिँ एकजना आफ्नो ठुलो प्लेयर बेन्चमा राखेको थियो सो ही विल कम अन right? And then I think for the second half, Chyasal will definitely look to get an equalizer. I don't think Himalayan Sherpa jati comfortable bhako cha first half ma they will be settling with just one goal. So it should be a scoring second half. I think there won't be त्यति धेरै changes in terms of how the teams have approached the game so far. So what do you think the score is going to be like at the end of the 90 minutes at least? At the end of the 90 minutes, I think it's going to be a Himalayan Sherpa win. That's my personal opinion. Okay, thank you so much, Shudesh. Thank you so much for your opinion. Let's see if that happens or not, right? Thank you so much. It's a pleasure. And Darshabin, aba palo second half ma hami aune nei chhau. Before that, we have a break. After the advertisement, we'll be coming back after the exciting game Himalayan Sherpa ra Chyasal beach ko after the break. इतिहासको पाना पल्टाइ हेर जित्छ उसकै जो सक्छ लड्न यहाँ कदम कदममा छैन सजिलो लड्नु अनि उठ्नु छ यहाँ अब पालो कसको हो हेर्नु छ रणभूमि तयार छ हेर्नु छ अब पालो कसको रच्ने इतिहास हाम्रो फुटबलको Qatar Airways Martyr's Memorial A Division League. इतिहासको पाना पल्टाइ हेर जित्छ उसकै Qatar Airways Martyr's Memorial E Division League 2078 को म्याच नम्बर 38 मा छौं हामी र यो रोमाञ्चक भिडन्त हुँदैछ रेलिगेसनले सताएका दुई टिम च्यासल युथ क्लब र हिमालयन शेर्पाको हिमालयन शेर्पा आजको होम टिम को रूपमा खेल्दैछ र पहिलो हाफमा एक गोलको अग्रता लिएको छ हिमालयन शेर्पाले भने एक सब्स्टिट्युट मैदान प्रवेश गराइसकेको छ च्यासलले र हाफ टाइममै अर्को सब्स्टिट्युट को रूपमा कमल थापाको स्थानमा मैदान प्रवेश गर्ने छन् जर्सी नम्बर 26 मनीष थापा र डबल सब्स्टिट्युसन र डबल सब्स्टिट्युसन यो हिमालयन शेर्पाको लागि कर्मा शेर्पा
मैदान बाहिरिने छन् भने विश्वास श्रेष्ठ मैदान प्रवेश गर्नेछन्। इन्फ्लुएन्शियल म्यान विश्वास श्रेष्ठ। दोस्रो हाफको सुरुवात र अब 45 मिनेटको समय छ च्यासल युथ क्लबलाई गोल फर्काउने। समस्यामा छ च्यासल, जुन नाम कमाएको थियो च्यासलले लिग सुरु हुन अगाडि, जुन पपुल्यारिटी गेन गरेको थियो त्यस अनुरूपको खेल खेल्न सकिरहेको छैन। रेलिगेसन जोनमा छ यतिखेर र जित्नै पर्ने सिचुएसन च्यासल युथ क्लबलाई। पहिलो हाफमा डिफेन्सिभ एररहरू धेरै भएर त्यसको सदुपयोग गर्न सफल हिमालयन शेर्पा, मुताम्बा पिस्टोने गोल पनि गर्न सफल थिए। अब भने च्यासल युथ क्लब शार्प हुनुपर्नेछ दोस्रो हाफमा, स्पेसली डिफेन्सिभ डिपार्टमेन्टमा। यहाँ मौसा अब गानाले क्लिप गरिदिए त्रिदेव गुरुङलाई। यो फ्री किक हिमालयन शेर्पाको लागि। दोस्रो हाफको सुरुवाती मिनेट, दोस्रो हाफको दोस्रो मिनेटमा छौँ हामी। विश्वास श्रेष्ठ फ्री किक उनको अवसर हुन सक्थ्यो त्यहाँ, तर क्लियरेन्स च्यासलको लागि। विश्वास श्रेष्ठ पुनः बल जित्दै आफ्नो टिमका लागि उनको यो क्रस मिसपास हुन पुगेको छ। मौसा बल अघि बढाउँदै यो अवसर हुन सक्छ यहाँ च्यासलका लागि। महत्त्वकांक्षी शट भन्न सक्छौँ हामी। सुजित बुढाथोकी सुरुवातको सुरुवातमै पाएको यो अवसर। मौसा बगानाको यो सुन्दर सुन्दर पास। राजीव लोपचन टार्गेटमा रहन सकेनन्। बिट गर्नुपर्ने आवश्यकता थियो जीवन गुरुङलाई। क्लोजिङ गर्दै थिए जीवन र आफ्नो टिममेटलाई कतै नभेटाएका कारणले आफै सट लिन पुगे। सट लिनुपर्ने आवश्यकता पनि थियो तर सफल हुन सकेनन्। अट्याक बिल्ड गर्न चाहन्छ च्यासल। विकास मेराग्लिया। पहिला हाफको कुरा गर्ने हो भने च्यासलले आफ्नो अग्लो पङ्क्तिमा पनि सन्तुलन गुमाएको थियो। एउटा मोमेन्टमको खोजीमा थियो तर भेट्टाउन सकेको थिएन र अट्याक हिमालयन शेर्पाको तुलनामा कम गरिरहेको थियो र यो सुरुवातमै उसले अट्याक बनाउन सफल भएको छ। पुनः एकपटक बल अघि बढाउँदै तर सफल पनि हुन सकेनन्। राम्रो ड्रिब्लिङ थियो, पास च्यासल खेलाडीद्वारा आफ्नो टिममेटलाई भेट्टाउन सकेनन्। केही क्षण अगाडि मैदान प्रवेश गरेका मनिष थापा। हाफ टाइममा दुई खेलाडी मैदान प्रवेश गराएको छ हिमालयन शेर्पाले, अथवा भनौँ दुई खेलाडी सब गराएको छ। पुनः एकपटक अवसर थियो त्यहाँ। राम्रो क्लियरेन्स हिमालयन शेर्पाका खेलाडीहरूबाट। तुलना गर्ने हो भने पहिलो हाफको दोस्रो हाफमा केही सन्तुलन बनाइरहेको छ च्यासल युथ क्लबले। गोल फर्काउने रणनीतिका साथ मैदानमा उत्रिएको सङ्केत दिइरहेको छ। प्रेसरमा राख्दै हिमालयन शेर्पालाई थ्रो इन। सेटिस्फाइड हुनेछन् प्रशिक्षक युगल किशोर राई हालसम्मको आफ्नो टिमको पर्फर्मेन्स हेरेर। र पहिलो हाफमा मौका थियो, दुईवटा मौका यस्तो थियो जसमा गोल गर्न सक्थ्यो हिमालयन शेर्पाले। सिवे बल जित्न चाहँदै बल जित्न सफल राजीव लोपचन। ट्याक बिल्ड गर्ने प्रयास च्यासलको। बक्समा आफ्नो टिममेटलाई दिने प्रयास। क्लियरेन्स हिमालयन शेर्पाको डिफेन्सद्वारा। अझै पनि प्रेसरमै छ हिमालयन शेर्पा च्यासल युथ क्लब। दोस्रो हाफमा केही नयाँ रणनीतिका साथ मैदान प्रवेश गरेको छ। विकास अफ गरेका छन् आफ्ना टिममेटलाई।
डिस्पोजेस गराउन सफल हिमालयन शेर्पा मुटाम्बा पिस्टोने एरियल बल प्रयास असफल बल जित्न सफल च्यासल मौसाबा गानालाई बल दिने प्रयास थियो सफल भने हुन सकेनन् र यो शट बाहिरिएको छ गोल किक हिमालयन शेर्पाको लागि खेलमा फर्किने अवसर छ यहाँ च्यासलका लागि 40 मिनेटको समय बाँकी छ निर्धारित समयको त्यो समयमा च्यासललाई जवाब फर्काउने अवसर छ यो अवसर हुन सक्छ यहाँ कर्णल लिम्बू दिएको पासलाई सदुपयोग गर्न सकेनन् यहाँ रिसिभे र कर्णल लिम्बू बल जित्न सफल यो अवसर देख्न सक्थ्यो तर क्लियरेन्स हिमालयन शेर्पाबाट एरियल बल खेलाउन चाहन्थे मुटाम्बा पिस्टोनेलाई बल दिने प्रयास थियो उनको टिममेटको सफल हुन सकेन दोस्रो हाफको सुरुवाती 5 मिनेटको कुरा गर्ने हो भने च्यासल केही डोमिनेन्ट देखिन्छ कमल श्रेष्ठ राइट साइडबाट वन्डरफुल लफ्टेड बल इजी कलेक्सन रुमेश ले अफ गरेका छन् कमललाई मौका विकास हावामा उडेका थिए हेडर जित्ने प्रयास थियो वन्डरफुल एफर्ट तर कनेक्ट हुन सकेनन् सायद ल्यान्डिङ गर्ने क्रममा इन्जर्ड भएका छन् त्यही कठिनाइमा छन् भन्न सक्छौँ हामी काउन्टर अट्याक गर्ने प्रयास मुटाम्बा पिस्टोने तर आफ्नो टिममेटलाई बल दिने प्रयास उनको सफल हुन सकेन क्रसको क्वालिटी हेरौँ कमल श्रेष्ठको हेडरमा यदि कनेक्ट भएका भए विकास यो उनको लिगको पहिलो गोल हुन सक्थ्यो अनलकी विकास मेराग्लिया साबमा अट्याकिङ माइन्डसेटका साथ मैदानमा प्रवेश गरेको छ च्यासल गोल फर्काउने रणनीतिका साथ र पुनः एकपटक कर्णल लिम्बू र अवसर हुन सक्छ त्यहाँ तर बल अफसाइड सायद आफूलाई भेट्टाएर कुनै एफर्ट दिएनन् अर्को क्रस बक्समा अझै बल मैदानमै र यो कर्नर किक च्यासलको लागि च्यासल मिन्स बिजनेस दोस्रो हाफमा कुनै पनि समय खेर फालिरहेको छैन र प्रेसरमा राखिरहेको छ हिमालयन शेर्पाको डिफेन्सलाई अब भने केही डिफेन्सिभ ड्युटीको अवस्था दीप कार्कीलाई कमलको क्रस क्लियरेन्स सुवास श्रेष्ठको थ्रोइन गर्नेछन् सम्भवतः कप्तान कमल श्रेष्ठले नै थ्रोइन कमल क्रस गर्न सफल विकास भलिबल प्रहार हान्न चाहन्थे सफल हुन सकेनन् पिस्टोने बल जित्ने प्रयास अभिषेक लिम्बूलाई बिट गर्न सफल प्रयास थियो आफ्नो टिममेट जीवन गुरुङलाई बल दिने तर डिस्पोजेस भएका छन् च्यासल वन्स अगेन अन द अट्याक लेफ्ट साइडबाट विकास मेराग्लिया बक्समा 2 हरियो जर्सी देख्न सक्छौँ विकास ट्विस्ट र टर्न गर्दै पेनल्टीको अपिल उठ्नको लागि आदेश दिएका छन् रेफ्री नवीन्द्र महर्जनले मुखमा मिठो मुस्कानको साथ उठेका छन् विकास सार्कास्टिक स्माइल भन्न सक्छौँ हामी अपिल थियो त्यहाँ च्यासलका बेन्चका खेलाडी र अफिसियलबाट पनि यो च्यालेन्ज थियो भनौँ आफै च्यालेन्जमा गएका थिए र यो क्लियर नो पेनल्टी राम्रो डिसिजन रेफ्री नवीन्द्र महर्जनद्वारा अब भने क्लिप हुन पुगे रुमेश बर्तौला येलो कार्ड प्राप्त गरेका छन् क्याप्टेन अलरिज सिवेले यो लेट च्यालेन्ज रुमेश माथि उनको
खेलको पहिलो येलो कार्ड हिमालयन शेर्पाका डिफेन्डर अल्रिच सिवेले प्राप्त गरेका छन्। विकास बल भेटाउन चाहन्थे, सफल हुन सकेनन्। थ्रो इन। प्रेसर बनाइरहेको छ छ्यासलले हिमालयन शेर्पालाई दोस्रो हाफको सुरुवातदेखि नै। विकास अट्याकिङ फर्ममा देखिन्छन् भनौँ, र बलमा पोजिसन बनाउँदै हिमालयन शेर्पा। सुरेश कुमार बल दिने प्रयास, गोलकिपर आफै अगाडि आएर क्लियर गर्न सफल। अपन कार्की कुनै पनि रिस्क लिन चाहँदैन थिए। अपोजिसनका खेलाडी रन बनाउँदै थिए, आफ्नो डिफेन्डरलाई कुनै पनि कठिनाइ हुन नदिएर बल क्लियर गर्न सफल गोलकिपर अर्पण कार्की र विश्वास श्रेष्ठको मैदान प्रवेशका साथै एउटा नयाँ जोस थपिनेछ हिमालयन शेर्पाको अट्याकमा र त्यसका साथसाथै डिफेन्समा पनि यहाँ मौका बनाउन सक्छन्। हिमालयन शेर्पा बल जित्न सफल। अलिक सिवेको यदि हिट म्याप हामीले हेर्न पाएको खण्डमा निकै राम्रो हुन्थ्यो। यो इम्प्रोभाइजेसन गोल नम्बर 2 मुथाम्बा पिस्टोने गोल गर्न सफल। गोलकिपर अर्पण कार्की बल होल्ड गर्न सकेनन्। सो चीजको सदुपयोग गर्दै फाइदा उठाउँदै मुथाम्बा पिस्टोने खेलको दोस्रो गोल गर्न सफल। यस गोलका साथ 2-0 को कम्फर्टेबल लिड लिएको छ हिमालयन शेर्पाले। गल्ती गरेका छन् यसपटक अर्पण कार्कीले, बललाई नियन्त्रण लिन सकेनन् उनले। रिबाउन्ड भएको बलमा पिस्टोने अग्रता दोब्बर बनाउँदै हिमालयन शेर्पाको गोलमा हिमालयन शेर्पाले अग्रता लिएको थियो र उनकै यो दोस्रो गोलमा हिमालयन शेर्पा 2-0 ले अघि। यस गोलका साथ च्यासल टिम केही डिसअपोइन्ट हुनेछ। जुन प्रकारले एउटा पोजिटिभिटीका साथ खेल दोस्रो हाफ सुरु गरेको थियो र अब भने गोल कन्सिड गरेको छ। यहाँ इन्जुरीका कारण केही क्षणको लागि खेल रोकिएको छ। राम्रो बिल्डअप हिमालयन शेर्पाको एउटा स्ट्रेट बिल्ड गर्न सफल हिमालयन शेर्पा र परिणाम निकाल्न सफल। बल जितेका थिए अल्रिच सिवेले र यो क्रस बल कन्ट्रोल राम्रो गर्न सके र त्रिदेव गुरुङको प्रहारलाई कलेक्ट गर्न सकेनन् गोलकिपर अर्पण कार्कीले। सो चीजको फाइदा उठाउँदै इजी कुल कम्पोज फिनिश गर्न सफल मुथाम्बा पिस्टोने। यस खेलको आफ्नो दोस्रो गोल गर्ने खेलाडी। स्ट्रेचरमा मैदान बाहिरिँदैछन् हिमालयन शेर्पाका खेलाडी। दस खेलाडीमा सीमित यतिखेर हिमालयन शेर्पा। साइडमा उपचारको क्रम जारी छ। हालको लागि अट्याकमा च्यासल युथ क्लब आफ्नो पोजिसन 10 मेनमा भएको फाइदा उठाउन सक्छ। कमल श्रेष्ठ डिफेन्समा बल लक्ष्मण जीसी। अर्पण कार्कीको क्लियरेन्स, मौसाको हेडर टिममेटलाई भेटाउन सकेन। र अर्पण कार्की सन्तुष्ट छैनन्। को मिस्टेकका कारण गोल भएको थियो यहाँ दोस्रो गोल। र हामी देख्न सक्छौँ एउटा ब्यालेन्स खेल देखाउनु पर्नेछ च्यासलले। र सायद डबल सब्स्टिट्युसनको तयारी गर्दैछ च्यासल। वन्डरफुल चेस्ट कन्ट्रोल कमल श्रेष्ठ र
क्लिप गर्न पुगे सुरेश कमल श्रेष्ठलाई र अट्याकिङ फोर्स कमल श्रेष्ठ जब राइट साइडबाट रन बनाउँछन् र उनको क्रसको क्वालिटीको कुरा गर्ने भने टप नच क्रस हुने गर्दछ। यहाँ टिममा क्लिप गर्न पुगे सुरेश कमल। फ्री किकको अवसर च्यासललाई, कमलको फ्री किक फार साइडमा थिए अभिषेक लिम्बू तर बलसम्म भने पुग्न सकेनन्। पुनः एकपटक गर्न दिएको छ यहाँ च्यासल युथ क्लबको लागि। अवसर हुन सक्छ। कमल श्रेष्ठ फ्री किक प्रहार गर्दै सर्ट कर्नर लिएको छ च्यासलले। ह्यान्डबलको अपिल कुनै इन्ट्रेस्ट देखाएनन् रविन्द्र महर्जनले। र ह्यान्डबल जब पोजिसनको हातमा बलले लाग्छ तब ध्यान दिनुपर्ने हुन्छ बल टु ह्यान्ड हो कि ह्यान्ड टु बल हो, र पोजिसन खेलाडीले आफ्नो हात हटाउन सक्थे कि सक्दैनथे, नेचुरल पोजिसनमा हात छ कि छैन, धेरै कुरा हेर्ने गरिन्छ। हालको लागि मौसा राइट साइडबाट क्रस गर्ने अवसर। यो क्रस बक्समा हरियो जर्सी उपस्थित। विकास बल कन्ट्रोल गर्दै डिस्पोजेस भएका छन् विकास। केही परीक्षा हिमालयन शेर्पाको डिफेन्सलाई। हिमालयन शेर्पा बल जित्न सफल। 1-on-1 हुन सक्छ गोलकिपरसँग, तर अहिलेको लागि भने अर्पण कार्की लाइनबाट आफ्नो बक्सबाट धेरै बाहिर आए र कुनै कठिनाइ हुन दिएनन्। कमल श्रेष्ठ डिस्पोजेस गर्न सफल। विश्वास श्रेष्ठ कमललाई प्रेसर बनाउँदै हिमालयन शेर्पा कुनै मौका दिइरहेको छैन च्यासललाई खेलमा फर्किनको लागि। र यहाँ डबल सब्स्टिट्युसन आशिष राई र प्रदीप लम्साल मैदान प्रवेश गर्दैछन् विजय पोनुरङ्गम र कर्ण लिम्बूको स्थानमा। सायद जुन अपेक्षा गरेर कर्ण लिम्बूलाई अवसर दिएको थियो त्यो पोजिसनमा उनी सफल हुन सकेनन्। आशिष राई मैदान प्रवेश गरिसकेका छन् स्थानमा। च्यासल युथ क्लब बल जित्दै हाई प्रेस गरिरहेको छ यतिखेर हिमालयन शेर्पाले। सायद तेस्रो गोलको लागि जान चाहन्छ र यदि हिमालयन शेर्पाले यहाँ तेस्रो गोल निकाल्छ भने यो गेम ओभर भन्न सक्छौँ हामी। हालको लागि बलमा हिमालयन शेर्पा आजका 2 गोलकर्ता मुटाम्बा पिस्तोने बल अगाडि बढाउँदै राइट साइडबाट हिमालयन शेर्पा टिममेटको प्रतीक्षामा आफै सट लिने प्रयास। पिस्तोने यो प्रयास थियो त्रिदेव गुरुङको। ले अफ गरिदिएका थिए मुटाम्बा पिस्तोनेले त्रिदेवलाई, तर त्यति राम्रो एक्जिक्युसन भने हुन सकेन त्रिदेवद्वारा। पिस्तोने बललाई कन्ट्रोल गरेर पास दिने र फिनिस गर्ने उनको क्षमता छ। गुड क्वालिटी भन्न सक्छौँ हामी। फर्स्ट बारमै जाने प्रयास गरे, यदि सेकेन्ड बारमा लो सर्ट प्रहार गरेका भए नतिजा निकाल्न सक्थे, तर भन्न सजिलो गर्न गाह्रो हुन्छ किशन। यतिखेर अट्याकमा राइट साइडबाट च्यासल हेडर क्लियरेन्स हिमालयन शेर्पाको डिफेन्सबाट। च्यासल स्टिल अन द बल, बल रिटेन गर्न सफल। लेफ्ट साइडबाट बल अगाडि बढाउँदै आशिष राई, फुल पास चेतन थारू बल मैदानमा राख्न सफल, तर दिवस उराउको लागि यो सजिलो बल रिकभरी हुनेछ र यो सायद सञ्जित राईले कुनै फ्री किक दिएको छ, गोल किक दिएको छ। यो राम्रो डिफेन्सिभ नमुना भन्न सक्छौँ हामी। सञ्जित राईले कुनै अवसर दिएनन् त्यहाँ। र दोस्रो गोल गरेपछि हिमालयन शेर्पा पुनः प्रेसर बनाउँदैछ च्यासल युथ क्लबको लागि। अहिले भने च्यासल युथ क्लब बलमा पोजिसन बनाउँदै फेरि मिस पास गर्न पुगेको छ च्यासल युथ क्लब। बललाई कन्ट्रोल गर्न सकिरहेको छैन। दोस्रो हाफ जसरी सुरुवात गरेको थियो फेरि लय गुमाउँदैछ च्यासल युथ क्लब। हिमालयन शेर्पाको दोस्रो गोलले कुनै पनि नेगेटिभिटी ल्याएको छैन च्यासलको अट्याकमा। अझै पनि गोलको खोजीमा च्यासल युथ क्लब। हालको लागि थ्रो गर्दै
विश्वास श्रेष्ठ हिमालयन शेर्पाको लागि खेलको 65औं मिनेटमा छौँ हामी अलरेडी सिवे एउटा क्लियरेन्स विश्वास श्रेष्ठको र यही प्रेजेन्सको कुरा गर्दै थियौँ हामी विश्वासको जुन लिएर आउने गर्दछन् खेलमा डिफेन्सदेखि अट्याकसम्म र जुन रन बनाउने गर्छन् लेफ्ट साइडबाट उनको कठिन बनाउने गर्दछन् आफ्नो अपोजिसनलाई र यहाँ म्यान टु म्यान भन्दैछन् सायद युगल किशोर राई दुई गोलको अग्रतामा छ उनको टिम दुई गोलको कुसन तर कुनै बेला पनि बदलिन सक्छ हिजोकै खेलमा हिजोको पहिलो खेलमा देखेका थियौँ हामीले एपीएफले 2 गोलको डेफिसिटलाई ओभरकम गर्दै 3-3 को बराबरी हासिल गरेको थियो अट्याकमा च्यासल लिङ्क अफ प्ले कमल श्रेष्ठ आशिष राई पोजेस हुन पुगे हिमालयन शेर्पा बल अगाडि बढाउन सक्छ त्रिदेव गुरुङ बललाई रिटेन गर्न सकेनन् बल जित्न सफल हिमालयन शेर्पा मनिष थापा थिए अलरेडी सिवे बल गुमाउन पुगेका छन् क्लिप गर्न पुगे मनिष थापा लिड च्यालेन्ज थियो यो बल जित्ने प्रयास रमेश पर्तौलामाथि विकास डिस्पोजेस हुन पुगे तर टिममेट आशिष राई बल कन्ट्रोल गर्न सफल अवसर दिइरहेको छैन हिमालयन शेर्पाले च्यासलले बल अगाडि बढाउने अवसर दिइरहेको छैन यसै क्रममा विश्वास श्रेष्ठले पास दिएका छन् र आफै विश्वास श्रेष्ठ अवसर हुन सक्छ यहाँ बक्समा छन् तर राम्रो इन्टरसेप्ट भन्न सक्छौँ हामी जुन प्रकारले लास्ट सेकेन्ड इन्टरसेप्ट गरे विश्वास शट लिन सक्थे यदि बिट नभएका भए अलि चिबे पास गरेका छन् आफ्नो डिफेन्समा विश्वासको ले अफ आफ्नो टिममेटलाई भेट्टाउन सफल सुरेश कुमार ब्याक टु विश्वास केही कठिनाइमा राख्दै विश्वासलाई थ्रो इन जित्न सफल च्यासल रमेश बर्तौला मैदान प्रवेश गरे यता केही इन्फ्लुएन्सियल देखिएका छन् खेलमा यस्तै इन्फ्लुएन्सको आवश्यकता राइट साइडबाट रन बनाउने प्रयास थियो राजीव लोप्चनको तर बलमा पेस धेरै भएको कारणले गर्दाखेरि बलसम्म पुग्न सकेनन् यो राम्रो इन्टेन्सन च्यासलद्वारा थोरै अवसर दिइरहेको छ च्यासलले त्यो अवसरमा माफ गर्नुहोला हिमालयन शेर्पाले त्यो अवसरमा च्यासललाई सदुपयोग गर्न आवश्यक छ दुई गोल कम्फर्टेबल लिड हिमालयन शेर्पा कुनै हतार हुने छैन स्लो अट्याक बिल्ड गर्न सक्छ तर यहाँ अर्जेन्सीको आवश्यकता छ च्यासल युथ क्लबलाई विकास मेराग्लिया जुन प्रकारले चर्चामा आएका थिए नेपाली बोर्न इटालियन रेज्ड खेलाडी यङ छन् र उनको ल्याङ्ग्वेज प्रब्लमको कारणले गर्दाखेरि पनि सायद कम्युनिकेसनमा टिममेटसँग केही कमी नेपाली बुझ्दैनन् नेपाली बोल्न सक्दैनन् र इङ्ग्लिस पनि त्यति राम्ररी बुझ्दैनन् विकास फुटबल यस्तो खेल हो जसमा कम्युनिकेसन निकै महत्त्व राख्छ र आजको खेलमा फराजे बिहोरेको खण्डमा च्यासलले लगातार 4 खेलमा जित विन रहनेछ च्यासल राम्रो सङ्केत भने हुने छैन उसको लागि र यता हिमालयन शेर्पाले लगातार दोस्रो पटक जित हात पार्नेछ लिगमा जुन राम्रो कमब्याक हुनेछ हिमालयन शेर्पाको लागि रेलिगेसन ब्याटल गरिरहेका यी दुई टिम क्युरियस फेसेस सपोर्टर्सको क्रस राइट साइडमा रमेश बर्तौला क्रस गर्न सफल थिए तर हेडर क्लियरेन्स विकास अन द बल विकासलाई मसल आउट गर्दै अलरेडी सिवे
वार्म अपको क्रममा हिमालयन शेर्पाका खेलाडीहरू थ्रो इन हुनेछ च्यासलको लागि लङ थ्रो इन लिनेछन् चेतन थारू हेडर क्लियरेन्स फेरि एकपटक अलरेडी सिवेको यो लङ बल दिने प्रयास पिस्टोनेको फुल चेस्ट कन्ट्रोल सञ्जित राई थिए मौसा बगाना उमेश बटौला ओभरल्यापिङ रनमा थिए उनका टिममेट तर आफै शट प्रहार गर्ने प्रयास डिफ्लेक्सन र यो कर्नर किक च्यासल युथ क्लबको लागि 70औं मिनेटमा छौँ हामी खेलको र अब मैदान प्रवेश गर्ने क्रममा छन् हिमालयन शेर्पाका लागि मिलन राई र उन मैदान बाहिरिएका छन् त्रिदेव गुरुङ फरवर्डको भूमिकामा खेल्ने गर्दछन् मिलन र अट्याकरको इन्क्लुजन टिममा इन्ट्रोडक्सन यस खेलमा केही क्षण अगाडिको यो शट एक्जिक्युसन राम्रो थियो र यदि अपोजिसनलाई नलागेको भए यहाँ बोल्नु सक्थ्यो र यो क्लोज कल च्यासलको लागि र अब च्यासललाई खेलमा फर्कन 19 मिनेटको समय बाँकी रहेको छ क्रममा हिमालयन शेर्पाले आक्रामक माइन्डसेटका साथ खेलाडी परिवर्तन गरिसकेको छ मिलन राई सहिद कुमार अट्याकमा हिमालयन शेर्पा तर यो क्रसमा त्यति क्वालिटी थिएन आफ्नो टिममेटलाई भेटाउन सकेनन् मुटाम्बा पिस्टोने यस खेलको आफ्नो ह्याट्रिकको प्रतीक्षामा हेडरको लागि कुरिरहेका थिए र केही क्षण अगाडिको यो च्यासलको चान्स थियो फ्री हेडर लङ जम्प लिएका थिए अब भने कर्नर किक डिफेन्ड गर्नुपर्ने आवश्यकता च्यासललाई विश्वास श्रेष्ठ लिनेछन् यो कर्नर हिमालयन शेर्पाको लागि यो खेलको पहिलो कर्नर किक विश्वासको कर्नर इन्टु द बक्स 3 खेलाडी उपस्थित तर तीनै खेलाडीले टार्गेटमा राख्न सकेनन् बलमा कनेक्ट भएका थिए सायद क्लियर गर्छ कुन खेलाडी हिमालयन शेर्पाका बलमा कनेक्ट भएका थिए भनेर च्यासलको लागि अवसर हुन सक्छ यहाँ बल तर कन्ट्रोल गर्न सकेनन् फेरि बल जित्दै हिमालयन शेर्पाका खेलाडी च्यासलको लागि कमल श्रेष्ठ सञ्जित राई अभिषेक पटक पनि कन्ट्रोलमा च्यासलको पक्षमा छ बल ट्याक बनाउँदैछ पास दिएका छन् लक्ष्मणजी च्यासल बल होल्ड गर्न भने सफल र अपोजिसनको हाफमा बल लान केही कठिनाई राम्रो कलेक्सन रुमेश कमललाई दिन चाहन्थे विश्वास श्रेष्ठ बल क्लियर गर्न सफल थ्रो इन जिताउन सफल आफ्नो टिमलाई विश्वास श्रेष्ठ थ्रो इन गर्दै राई भर्खरै मैदान प्रवेश गरेका खेलाडी विश्वास श्रेष्ठ पुनः थ्रो इन गर्दै टिमका लागि स्टोने धेरै अगाडि आएका छन् आज खेलमा फुल ब्याकको भूमिकामा मात्र नभएर धेरै अगाडि आएर पनि खेलेका छन् कप्तानी भूमिकामा भनौँ मलाई आज कप्तानी ब्यान्ड दिएको छ हिमालयन शेर्पाका प्रशिक्षक युगल किशोर राईबाट र यो पिस्टोनेको रन थियो त्यहाँ
अझै पनि हिमालयन शेर्पा बलमा पोजिसन बोलाउँदै अब भने पृष्ठोने थ्रोइङ जित्दै चेतन थारू मौसा वन्डरफुल लेअफ गोल हुन सक्छ र गोल आएको छ च्यासल युथ क्लब रुमेश बर्तौला स्कोर शीटमा 15 मिनटको खेल बाँकी छ र अब भने खेलमा फर्किन सफल च्यासल युथ क्लब बाल गोपाल साउखलको यो ट्याक्टिकल चेन्ज काम लागेको छ र स्कोर शीटमा रुमेश बर्तौला आफ्नो तेस्रो गोल गर्दै च्यासल युथ क्लबको लागि यस टुर्नामेन्टमा अब भने भन्न सक्छौँ किशन हामी गेम अन रुमेशको यो गोलसँगै खेलमा फर्किएको छ पुनः इफोर्ट दिइरहेका छन् उनी सफल बनाउन सकेनन् विश्वासको च्यालेन्ज यो रुमेशमाथि र फ्री किक जितेका छन् यसपटक अग्रता दोब्बर बनाउने अवसर च्यासलका लागि इक्वलाइज गर्न सक्छ च्यासलले र अब भने टेम्पो बढेको छ अन्तिम 14 मिनट खेलको निकै रोमाञ्चक हुनेछ र हामी कुरा गर्दै थियौँ रुमेश बर्तौलाको इन्फ्लुएन्सको टिममा गोल गर्न सफल आफ्नो टिमको लागि अब भने यो अवसर च्यासलको लागि इक्वलाइजिङ गोल गर्ने क्लोज कल च्यासलको लागि अझै पनि च्यासल अन द बल मिस्टेक गर्नु हुँदैन मौसा बल जित्ने प्रयासमा वन्स अगेन रुमेश श्वास बल क्लियर गर्न सफल पिस्टोने बल जित्न सफल पिस्टोने लेफ्ट साइडमा बल दिने प्रयास थियो विश्वास श्रेष्ठलाई टाममा पिस्टोने केही पावर बढी लगाउन पुगे बलमा गोल वन्डरफुल पास मौसा बगानाको अनसेल्फिश प्ले र बिट गर्न सफल यहाँ गोल गर्न सक्छ च्यासल मौका गुमेको छ इम्प्रेसिभ रन अफ प्ले च्यासल युथ क्लबको व्हाट एन अमेजिङ एन्ड टु द गेम वी आर विटनेसिङ प्रेसरमा राख्दैछ हिमालयन शेर्पालाई हार मानिरहेको छैन च्यासलले समस्यामा देखिन्छन् यहाँ गोलकर्ता रुमेश बर्तौला पाखुरमा केही चोट लागेको हुनुपर्छ रोकिएका थिएन गोलको प्रयास गर्दा उनले खेलमा परिवर्तन ल्याएका छन् आवाज लङ एफर्ट अलमोस्ट र केही क्षण अगाडिको यो च्यासलको अटेम्प्ट राजीव लोप्चन दुई पटक हेरेर दुई खेलाडी बीचबाट आफ्नो टिममेटलाई दिएर बल टार्गेटमा राख्न सकेनन् प्रदीप लम्सालको यो प्रयास थियो केही अन्तरले गयो यहाँ केही कठिनाई गोलकिपरलाई साफ देखिँदैनन् मौसा बलमा जाने प्रयास दुई अपोजिसन प्लेयरहरूलाई बिट गर्ने प्रयास बल जित्न भने सफल थिए तर बललाई मैदानमा राख्न सकेनन् गोल किक हुनेछ हिमालयन शेर्पाको लागि अन्तिम मिनेटहरू रोमाञ्चक बन्दै 2-1 को स्कोर लाइन छ एक गोलको अग्रतामा हिमालयन शेर्पा 80 मिनेटको समय चलिरहेको छ निर्धारित समयको राई पास फार साइडमा आफ्नो टिममेटलाई प्रेस गर्दैछ च्यासलले रुम दिन खोजिरहेको छैन हिमालयन शेर्पा राइट साइडबाट अट्याक अगाडि बढाउँदै मनिष थापा बक्समा बल दिस क्यान एन्ड द गेम व्हाट अ म्यान व्हाट अ मोमेन्ट सुरेश कुमार आफ्नो टिमको लागि गोल गर्दै खेलको 80औं मिनेटमा हिमालयन शेर्पालाई आफ्नो 2 गोल कुशन फर्काउँदै व्हाट अ गेम दिस इज टर्निङ आउट टु बी केही मिनेट अगाडि मात्रै च्यासलले गोल गरेर आफ्नो आशा कायम राखेको थियो तर यस गोलका साथ सुरेश कुमारले
अब सायद च्यासलको आशलाई मारिदिएका छन्, तर अझै पनि समय बाँकी छ खेलमा। तर अहिलेको लागि यो गोलको कुरा गरौँ, यो गोलको मुभको कुरा गरौँ र यहाँ कुरा गरौँ किशन हामी हिमालयन शेर्पाको यस लिगको अङ्क तालिकामा माथि बढ्ने क्रमको। वन्डरफुल पास, राम्रो रन थियो मनिष थापाको र जुन प्रकारले फिनिश गरे सुरेश कुमारले, निकै कठिन एक्जिक्युसन क्रेडिट दिनुपर्छ मनिष थापाको यो असिस्टलाई पनि। रिपिट गरेर सेकेन्ड बार सेट बटम कर्नर फिनिश गर्न सके विकास च्यासल। 2 गोल फर्काउनु पर्ने छ 10 मिनटको समयमा। यदि 1 अङ्क लिएर फर्किने हो भने अब भने आफ्नो 2 गोल कुसन फर्काएको छ हिमालयन शेर्पाले। केही राहतको सास फेर्ने छन् युगल किशोर राईले भने केही कठिनाई केही चिन्ताको घडी बाल गोपाल साउखलालाई। फर्काउने अवसर हुन सक्छ यहाँ च्यासलका लागि। मौसा राम्रो इन्टरसेप्ट यहाँ, रिसिभ बल अघि बढाउँदै पृष्ठो नै थिए त्यहाँ, तर बललाई कन्ट्रोल गर्न सकेनन् अपन कार्की टिमलाई बल दिँदै। प्रदीप लम्साल, च्यासल हाफबाट बल अगाडि बढाउँदै आशिष राई, लक्ष्मण जीसी थिए त्यहाँ राइट साइडमा, बल गएन, साइड स्विच गरेका छन् विकासलाई बल। विकास मुभ तर इन्टरसेप्सन गर्न सफल अलवेज सिवे। ब्याक टु विकास मेराग्लिया, यहाँ फ्री किक जिताउन सफल विकास मेराग्लिया। आफ्नो टिमलाई मसल आउट गरिदिएका थिए उनलाई हिमालयन शेर्पाका खेलाडीले। र अब अवसर छ च्यासललाई एक गोल फर्काउने। अलवेज सिवे र उनका टिममेट दिवस राव कनेक्ट हुँदै राम्रो दृश्य स्पोर्ट्सम्यानशिप देख्न सक्यौँ। 2 अपोजिसनका खेलाडी एक अर्कालाई सहयोग गर्दै। रमेश बर्तौला, आठ मिनट भन्दा कमको समय बाँकी। 3-1 को लिडमा छ हिमालयन शेर्पा। सुरेश कुमार केही समस्यामा देखिन्छन् यहाँ। खेलका गोलकर्ता गोलमा हिमालयन शेर्पाले 3-1 गोलको अग्रता बनाएको थियो च्यासल विरुद्ध। अब उनी सम्भवतः मैदानबाट बाहिरिनेछन्। र यो सुन्दर दृश्य दशरथ रङ्गशालाको एउटा ठुलो इतिहास बोकेको छ दशरथ रङ्गशालाले नेपाली फुटबलमा। विकास मेराग्लिया र कमल श्रेष्ठ यी 2 मध्ये एक खेलाडीले लिनेछन् यो फ्री किक। 7 मिनट भन्दा कमको समय बाँकी खेलमा र यदि यहाँ गोल हुन्छ भने अन्तिम मिनटहरू निकै रोमाञ्चक हुनेछन्। र सुरेश कुमार मैदानबाट बाहिरिएका छन्। सायद केही समस्यामा छन् उनी, उनको घुँडामा चोट लागेको हुन सक्छ। अजित गुरुङ मैदान प्रवेश गर्नेछन्। चितन थारूको स्थानमा च्यासलको लागि यो शट विकासको वाइड जान पुग्यो। मौसा बगाना मैदान बाहिरिनेछन् र मैदान प्रवेश गर्नेछन् डिफेन्डर मोहित गुरुङ। अजित गुरुङ र मोहित गुरुङ मैदान प्रवेश गरेका छन् च्यासलको लागि। 5 मिनट र केही सेकेन्ड बाँकी छ च्यासलका लागि खेलमा फर्कन भनौँ। र यो नतिजा हेर्दाखेरि, यो अहिलेको दृश्य हेर्दाखेरि
हिमालयन शेर्पाले 3-1 को अग्रता लिएको छ। नतिजा उसको पक्षमा छ र हिमालयन शेर्पाका सुरेश कुमार मैदान बाहिरिएका छन् भने उनको स्थानमा अमृत श्रेष्ठ मैदानमा प्रवेश गर्नेछन्। सुरेश कुमार हिमालयन शेर्पाका लागि तेस्रो गोल गरेका थिए। गोल स्कोरर सुरेश कुमार महत्त्वपूर्ण गोल गर्दै आफ्नो टिमको लागि। अब भने मैदान बाहिरिने छन्। हिरोइक सेट अफ पाउनेछन् सुरेश कुमारले आफ्नो समर्थकहरूद्वारा। अब भने डिफेन्सिभ लाइनलाई बलियो बनाउन चाहन्छ हिमालयन शेर्पा। ध्रुव श्रेष्ठको प्रवेशसँगै हिमालयन शेर्पाको एउटा अर्को सब्स्टिट्युसन बाँकी छ। मात्र 4 सब गरेको छ खेलमा। 4 खेलाडी परिवर्तन गरेको छ र यहाँ फ्री किक दिएको छ हाई फुटका कारणले गर्दाखेरि। च्यासल विरुद्ध कमल श्रेष्ठ बल जित्न चाहन्थे, निकै डेस्परेट थिए। अन्तिम 4 मिनट खेलको। क्रस बक्समा फार साइडमा ग्रीन जर्सी त थिए तर बलसम्म पनि पुग्न सकेन। च्यासल ब्याक अन द बल। कमल श्रेष्ठ क्रस गर्नेछन्। विकास र उनका टिममेट बक्समा हेडर क्लियरेन्स तर खतरा टरेको छैन। अलरेडी सिवे क्याप्टेनको भूमिकामा बल क्लियर गर्दै राम्रो रिकभरी अभिषेक लिम्बूको। थ्रिलिङ हुँदै अन्तिम मिनटहरू। विकास हेडरमा पुग्न चाहन्थे तर यो हेडर क्लियरेन्स। कर्नर किक जित्न सफल च्यासल युथ क्लब। अझै पनि प्रेसर बनाइरहेको छ। कमल श्रेष्ठ क्विक कर्नर लिने क्रममा पोजिसन लिइसकेका छन्। कमलको कर्नर हेडर। अभिषेक लिम्बू टार्गेटमा राख्न सकेनन् बललाई। डिसपोइन्टेड छन्। राम्रो डेलिभरी थियो कमल श्रेष्ठको बक्स भित्र र गोल गर्न पोस्टको दिशा दिन सकेनन् अभिषेक लिम्बूले। निर्धारित समयको 2 मिनट केही सेकेन्डहरू बाँकी छन् तर सर भने हिमालयन शेर्पाका लागि अब विश्वास श्रेष्ठ बल चिन्ने क्रममा तर राम्रो क्लियरेन्स भन्नुपर्छ यहाँ। लक्ष्मणजी विश्वास र उनका टिममेट मुटाम्बा पिस्टोने कनेक्ट हुने प्रयासमा थिए र मुटाम्बा पिस्टोने आफ्नो ह्याट्रिकको खोजीमा छन्। यस खेलमा 2 गोल गरिसकेका छन्। बलमा यतिखेर हिमालयन शेर्पा फार साइडमा बल दिने प्रयास थियो, सफल भने हुन सकेनन्। लगातार दोस्रो जितको नजिक छ हिमालयन शेर्पा र फेरि पनि अट्याक बढाउँदै जित्न सफल। बक्समा मिलन राई प्रतीक्षामा थिए तर उनीसम्म बल पुग्न सकेन। जित्ने प्रयास र बल जित्ने क्रममा फाउल गर्न पुगे हिमालयन शेर्पाका खेलाडी। यो फ्री किक हुनेछ च्यासलको लागि। 2 मिनटभन्दा कमको समय बाँकी छ खेलको नर्मल टाइममा। 2 गोलको अग्रतामा हिमालयन शेर्पा। ट्याग बढाउँदै च्यासल वन्डरफुल पास। विकास मेराग्लिया कन्ट्रोलमा राख्न सकेनन् बललाई। उनका टिममेट पछाडि बलको प्रतीक्षामा थिए। यसअघिको खेलमा सब्स्टिट्युटका रूपमा मैदान प्रवेश गरेका थिए। उनलाई ड्रप गरिएको थियो स्टार्टिङ 11 बाट। आजको खेलमा भने स्टार्टिङ लाइनअपमा परेका विकास इम्प्याक्ट भने देखाउन सकेका छैनन्। केही पोजिटिभ उनको तर्फबाट पनि आयो खेलमा तर गेम चेन्जिङ भने त्यस्तो केही देख्न पाएका छैनौँ। यो अर्को अट्याक असफल। मुटाम्बा बलमा जाने प्रयास। अझै पनि प्रेस गरिरहेको छ, हाई प्रेस गरिरहेको छ हिमालयन शेर्पाले। च्यासल अन द बल एन्ड अन द अट्याक। प्रदीप लम्साल पास फार साइडमा। विकास उमेश बर्तौला र कमल श्रेष्ठ थिए। ब्याक टु कमल श्रेष्ठ। बललाई मैदानमा राख्न सफल कमल श्रेष्ठ। क्रस लक्ष्मणजी सीको क्लियरेन्स हिमालयन शेर्पाको डिफेन्सबाट। 30 सेकेन्डको समय बाँकी छ
नर्मल टाइमको अन्तिम केही प्रयासहरू देख्न सकिरहेका छौँ च्यासल युथ क्लबबाट। बल पोजेसनमा अझै पनि च्यासल। प्रदीप लम्साल, उमेश बर्तौलाको पास, कमल श्रेष्ठ बललाई मैदानमा राख्न सफल। रुमेश ब्याक टु कमल, च्यासल ट्याग अगाडि बढाउँदै विकास, वन्डरफुल ट्रिकरी। 5 मिनेटको अतिरिक्त समय थपिएको छ र खेलको अन्त्यतिर बलमा राम्रो पोजिसन बनाइरहेको थियो च्यासल युथ क्लब। अब भने हिमालयन शेर्पा बल थ्रो इन पाउनेछन्। अब मिलन राई र अब किसन सायद हामी भन्न सक्छौँ हिमालयन शेर्पाले लिगमा पहिलो पटक ब्याक टु ब्याक खेल जित्नेछ भनेर। 2 गोलको कम्फर्टेबल लिडमा छ, तर 5 मिनटको समय अझै छ च्यासललाई गोल फर्काउने। लक्ष्मणजी सी, सुनौलो अवसर हो हिमालयन शेर्पाका लागि सातोबाट युथ क्लबसँग अङ्क बराबरी गर्ने र 3 स्थान सुधार गर्ने। यदि यस खेलमा जित हासिल गर्न सकेको खण्डमा 6औं स्थानमा पुग्नेछ हिमालयन शेर्पा। 6औं राउन्डसम्मको कुरा गर्ने हो भने एउटा रिदम पक्रिन सफल भएको छ हिमालयन शेर्पा। सरप्राइज टिम भन्न सक्छौँ हामी 6औं चरणसम्म आइपुग्दा। र यहाँ स्टोनेमाथि फल देख्यो, फर्कै च्यालेन्ज भनौँ। र इन्जुरीका कारणले गर्दाखेरि सायद खेल रोकेका छन् रेफ्री नवीन्द्र महर्जनले। उल्टै शिवेसँग ठोकिन पुगेका थिए उनी। र आजकल खेलाडीहरूले जुन मोजा लाउने गरेका छन्, ग्रिप सक्स भन्ने गरिन्छ, त्यसले खुट्टालाई बुटसँग ग्रिप गरिदिने गर्दछ। केही क्षण अगाडि हामीले हिमालयन शेर्पाका एक खेलाडीको बुटमा केही व्हाइट डट्स देख्यौँ, त्यो ग्रिप हो। र यहाँ सायद क्र्याम्प भएको छ राजीव लोप्चनको। आफ्नो क्र्याम्पलाई आफै ट्रिटमेन्ट गर्दै बिस्तारै नतिजा हिमालयन शेर्पाको पक्षमा गइरहेको छ। रङ्गशालामा घाम फेरि झुल्किएको छ र झुल्किएको छ स्कोर लाइनमा हिमालयन शेर्पा। वन्डरफुल पास, खेल सकाउन सक्थे मनिष थापा। कठिन थियो बल ग्र्याब गर्नलाई, सायद सूर्यले पनि केही भूमिका खेल्यो। पृथ्वी डाम्बा पिस्तोने पास गर्न सक्छन् आफ्नो टिममेटलाई। डाम्बा पिस्तोने अझै बलको लागि जुझ्दै मोहित गुरुङ। पिस्तोने समय खेर फाल्ने उनको यो स्ट्राटेजी। यो थ्रो इन च्यासलको लागि। चौथो खेलमा जित विहीन हुनेछ च्यासल यदि यो खेलमा हारेको खण्डमा। मनिष थापा बल जित्ने कोसिस उनको सफल। हरेक दिन जसो बाजा गाजा सहित समर्थक रङ्गशालामा माहौल तातिएको छ खेलको अन्तिम समयमा। यो अवसर हुन सक्छ यहाँ हिमालयन शेर्पाका लागि नतिजा 4-1 नतिजा आफ्नो पक्षमा बनाउन। आइसिङ अन द केक हुन सक्छ यदि यहाँ गोल हुन्छ भने हिमालयन शेर्पाको लागि। विश्वास श्रेष्ठ र पिस्टोने कुनै हतार छैन, समय खेर फाल्दै च्यासल प्रेसमा भेट्टाउन चाहन्छ हिमालयन शेर्पालाई। अन्तिम मिनटमा छौँ हामी, थपिएको 5 मिनटको इन्जुरी टाइमको। 2 गोलको कम्फर्टेबल लिडमा छ हिमालयन शेर्पा। जित हासिल गरेको खण्डमा टेबलको 6औं स्थानमा उक्लिनेछ 8 अङ्कका साथ। लेभल हुनेछ सातो बाटोसँग। युवा कोच किशोर राईको यो टिम
3-1 गोलको ठुलो अन्तरको जित हात पार्न सफल भन्न सक्छौँ हामी यो खेलको अन्तिम समयमा। श्वास बलको लागि अगाडि बढ्दै केही कठिनाई अभिषेक लिम्बूलाई, तर कुल कम्पोज डिफेन्डिङ अभिषेक लिम्बूको। र आजको यस खेलमा विराज महर्जनको कमी धेरै घट्किएको छ, जसरी यस अगाडिको खेलमा कमल श्रेष्ठको कमी देखिएका थियौँ हामीले। कमल अन द बल राइट साइडमा छन् विकास मेराग्लिया, विकासलाई पास क्रस गर्न सक्छन् विकास आफ्नो टिममेटको प्रतीक्षामा। प्रदीप लम्साल पास राईलाई फार साइडबाट बल अगाडि ल्याउँदै यो अटेम्प्ट, यो बल बाहिरिएको छ, अफ टार्गेट अटेम्प्ट। र सायद यो च्यासलको लागि अन्तिम प्रयास हुनेछ खेलको। रेफ्री नवीन्द्र महर्जन फेरि एकपटक दोस्रो हाफमा आफ्नो घडी निहाल्दैछन्। जित गुरुङले यो गरेको यो प्रहार पोस्टभन्दा धेरै परबाट बाहिरिएको छ र सम्भवतः यो च्यासलको नभएर खेलकै अन्तिम प्रहार हुन सक्छ। हामी अन्तिम समयमा छौँ यति बेला। टिम अट्याक बिल्ड गर्दै सम्भवतः च्यासल विकास क्रस गर्न सक्छन्, गोल डिफरेन्स घटाउन सक्छ च्यासलले। अझै पनि बल मैदानमै, कमल श्रेष्ठ राम्रो रिकभरी, क्रसको आवश्यकता, कमलको क्रस, हेडर क्लियरेन्स र विसल बजेको छ। अब भने नवीन्द्र महर्जनद्वारा हिमालयन शेर्पा जुन मिसनमा खेल्न आएको थियो, मिसन अकम्प्लिस्ड। 3-1 को स्कोर लाइनले हराउन सफल च्यासल युथ क्लबलाई। र दशरथ रङ्गशालामा यतिखेर जुन प्रकारले बादल लागेको छ, त्यसै प्रकारले च्यासलको भविष्यमा पनि यस खेल पश्चात बादल लागेको छ। हिमालयन शेर्पा पूर्ण 3 अङ्क लिँदै टेबलको 6औं स्थानमा उक्लिन सफल 8 अङ्कका साथ रेलिगेसन भन्दा टाढा जाँदैछ। र यस पटकको लिगको आफ्नो पहिलो ब्याक टु ब्याक गोल गर्न सफल। एन्ड द्याट म्यान राइट देयर मुताम्बा पिस्तोने हिमालयन शेर्पाको लागि 2 गोल गर्न सफल खेलाडी। मुटामा पिस्टोनेले 2 गोल गरेका थिए भने सुरेश कुमालको नाममा एक गोल रह्यो र हिमालयन शेर्पा ब्याक टु ब्याक लगातार दोस्रो जित हात पार्न सफल भएको छ। यसअघि उसले बीबीसीलाई 1-0 गोलले हराएको थियो र अङ्क तालिकामा 8 अङ्क बनाउन सफल। यसको अर्थ उसले सातोबाटो युथ क्लबसँग अङ्क बराबरी गरेको छ। यता च्यासल युथ क्लब रेलिगेसन जोनभन्दा माथि उठ्ने अवसर खेर फालेको छ। स्ट्याट्स निकै रोमाञ्चक। फुल टाइम स्कोर लाइन हिमालयन शेर्पा 3 च्यासल युथ क्लब 1। टोटल शट दुवै टिमले 13 शट प्रहार गरेका थिए भने अन टार्गेट शटको कुरा गर्ने भने हिमालयन शेर्पा 9 पटक अन टार्गेट थियो भने च्यासल 5 पटक थियो। शट्स अफ टार्गेट हिमालयन शेर्पा 4 च्यासल 8। कर्नर 2 प्राप्त गरेको थियो हिमालयन शेर्पाले भने 5 प्राप्त गरेको थियो च्यासल युथ क्लबले। फाउल्स कमिटेडको कुरा गर्ने भने हिमालयन शेर्पा वे द मोर अग्रेसिभ टिम, 15 फाउल कमिट गरेको थियो च्यासलमाथि भने च्यासलले मात्र 9 फाउल कमिट गरेको थियो हिमालयन शेर्पामाथि। दुवै टिमका एक खेलाडी अफसाइड थिए र येलो कार्ड खेलमा मात्र एक खेलाडीले प्राप्त गरेका थिए। हिमालयन शेर्पाका लागि अल्रिच सिवेले प्राप्त गरेका थिए र फेयर एन्ड स्क्वायर गेम, नो रेड कार्ड्स इन द म्याच। यो जित पछि हिमालयन शेर्पा 6औं स्थानमा उक्लेको छ। उसले अङ्क बराबरी गरेको छ 5औं स्थानको सातोबाट युथ क्लबसँग। दुवैको 8 अङ्क छ र च्यासल युथ क्लब 4 अङ्कका साथ 13औं स्थानमा यथावत छ र मनाङ मर्स्याङदी क्लब 13 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। 2 अङ्कले पछि रहेको मचिन्द्र दोस्रो स्थानमा छ। त्रिभुवन आर्मी क्लब 9 अङ्कका साथ तेस्रो स्थानमा छ भने शङ्कर क्लबको पनि 9 अङ्क रहेको छ। च्यासल युथ क्लब सेकेन्ड बटम टेबलमा चिन्ताको विषय। हिमालयन शेर्पा कम्फर्टेबली आउट अफ द डेन्जर जोन, रेलिगेसन जोन भन्दा 4 अङ्कले माथि उक्लिएको छ, सेफ साइडमा छ भन्न सक्छौँ। अलमोस्ट हाफ वे थ्रु हामी लिगको र जुन प्रकारले हिमालयन शेर्पाले खेलेको छ आज, युगल किशोर राईको केही खेल अगाडिको एउटा स्टेटमेन्ट स्मरण आयो मलाई। जुन प्रकारले उनले खेलाउन खोजेको त्यो प्रकारको खेल एक्जिक्युट हुन नसकेको कुरा गरेका थिए। यङ, एनर्जेटिक र एउटा मोडर्न डे कोचका रूपमा युगल किशोर राईले यस खेल र यसअघिको खेलमा आफ्नो टिमलाई जुन ट्याक्टिक्समा उतारेका थिए
उनको खेलाडीहरूले आफ्नो कोचलाई 100% दिएका छन् र यस खेलमा पनि 3 अङ्क निकाल्न सफल युगल किशोर राईको हिमालयन शेर्पा। पक्कै पनि यो खेल च्यासल विरुद्ध हिमालयन शेर्पाले 3-1 गोलको जित हात पार्न सफल भएको थियो र त्यो खेलमा के कसो भयो हामी हेरौँ यो हाइलाइट्समा। यो थियो छैठौं चरणको दोस्रो दिनको पहिलो खेलको हाइलाइट्स। हिमालयन शेर्पा जित निकाल्न सफल च्यासल युथ क्लब विरुद्ध 3-1 को। र आज दोस्रो खेलमा साबिक विजेता मछिन्द्र क्लब र 8 पटकको च्याम्पियन मनाङ मस्याङ्दी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। यो खेल कस्तो हुनेछ भन्न एकदमै गाह्रो छ। यसलाई हामी गेम अफ द सिजन पनि भन्न सक्छौं र यदि आज मनाङ मर्स्याङदीले जित हासिल गर्न सकेको खण्डमा
क्वालिफाई हुनेछ एएफसी कप क्वालिफायर्सको लागि। बिग गेम, बिग डे, क्रिसमस पनि हो आज र क्रिसमसको दिन यो रोमाञ्चक खेलहरू लिएर हामी आएका छौँ। हामी अहिलेको लागि कमेन्ट्री बक्सबाट बिदा माग्छौँ। 4:45 को किक अफको लागि 4:30 मा हामी फेरि लाइभ लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि अभिनव मैदानमा छन् प्लेयर अफ द म्याचको लागि। को भयो त आजका प्लेयर अफ द म्याच? लेट्स गो टु अभिनव। ओभर टु यु अभिनव जोशी। Thank you, Avash. Thank you, Kishan. What a match it was. जुन एक्सपेक्टेसन थियो यो खेलबाट सो अनुरूप नै खेल भएको छ र च्यासललाई हराउँदै हिमालयन शेर्पा has got the second win in a row. आज हिमालयन शेर्पाको लागि राम्रो दिन रहेको छ। आज क्रिसमसको दिन I think it's turned out to be good. र हिमालयन शेर्पा consecutive 2 wins coming out in the table र टेबलमा एउटा राम्रो स्ट्यान्डिङ्स बनाउँदै अगाडि बढ्दैछ. So yes, it was an interesting game and we have the player of the match of this game today. Who he is? Let's find out. We have Mutamba Pistoni. Congratulations, Mutamba. Thank you, thank you, thank So you. how was the feeling scoring the 2 goals? It's the second and the third goal for you in the tournament. And I think it was a very good day for you today. And it's Christmas Day. So how are you feeling right now? I think I'm so happy to score again 2 goals. Again, I'm so happy for the team. We needed 3 points. Yeah, so happy again. So yes, starting the tournament, I think it was kind of a lackluster thing for you. Maybe you were not tuning up to the occasion, or I think it was the ground or anything else. It was really hard for you to score goals. But now you're scoring for fun nowadays. So how is your feeling? How's the morale in you right now? I think I'm adapting to the league. The league is tough. I'm new here, so I need to adapt fast. Now I'm starting to get my goals. I think I'll keep scoring now. Right, so you're from Kenya, right? And I think Kenyans are really, really speedy, and you're showing your speed in the goals right now. And I think especially you're connecting with the players, your teammates, especially from the crosses, you're connecting really well. So what's the mood in your dressing room right now? How's the mood right now? Everyone is happy for me. They are willing to help me. You know, I'm new. They are willing to help me. So I'm so happy for the team. I'll keep doing my best. Right, so I think it's really been a good day for you. Thank you so much, Mutamba, and congratulations to you. Thank you. Thank you so much. Okay. Darshan हुनुहुन्थ्यो Mutamba Pistoni, the player of the match for today's game, and I think he was phenomenal. 2 goal as a दोस्रो र तेस्रो गोल उनको लागि यो टुर्नामेन्ट भरि र Mutamba Pistoni as a brace स्कोर गर्दै आजको प्लेयर अफ द म्याच बन्न सफल. सो आज खेल एकदम एक्साइटमेन्टले भरिपूर्ण थियो. धेरै एक्साइटिङ मोमेन्ट्सहरू आज बन्यो यो खेलमा. टकिङ अबाउट द गेम र गेमको बारेमा के कस्तो अरू चिजहरू रह्यो सो कुरा गर्नको लागि वी हेभ अ स्पेसल गेस्ट इन आवर सेटअप टुडे स्ट्रेट फ्रम कतार. वी हेभ सुदेश बानिया. वेलकम ब्याक अगेन. Thank you so much. So exciting game, right? एकदमै रमाइलो भयो, especially second half. We saw 3 goals in the second half. So second half को अलिकति summarization गर्नु कस्तो रह्यो जस्तो लाग्यो? फर्स्ट हाफ भन्दा चाहिँ एकदमै धेरै इभेन्टफुल भएकै हो. एन्ड जुन कुरा हामीले हाफमा गरेको थियौँ, हिमालयन शेर्पा वुडन्ट इभन सेटल. अनि त्यसपछि च्यासललाई पनि एउटा प्रेसर चाहिँ थियो टु गेट द्याट गोल. अनि द गोल केम इन एट 2-1 जति बेला चाहिँ दे ह्याड रिड्युस द लिड टु 1 goal. सो एन एक्साइटिङ हाफ इन द्याट रिगार्ड्स एज वेल. अनि थर्ड गोल भएपछि त I think Himalayan Sherpa were clear. Now, talking about the Himalayan Sherpa goals, as they were really good in finishing, especially talking about the striker Mutamba Pistoni, right on the mark, right? First goal, while going to work, the 25th minute, and I think it was really good anticipation by Mutamba Pistoni. Yeah, I mean, that was the difference between two sides once more, because Chyasal on the other hand lacked that kind of incisive अगाडि एउटा प्रेजेन्स. अनि मुताम्बा पिस्टोने आई कुड सी फर्स्ट र सेकेन्ड गोलमा पनि वाज कन्सटेन्टली पुशिङ अप द लाइन्स. अनि द्याट मेड द डिफरेन्स. एउटा त्यो लिथल प्रेजेन्स जुन हुन्छ, आई थिङ्क हिमालयन शेर्पा वेयर ब्रिलियन्ट इन द्याट आज चाहिँ. Right. So second goal for Himalayan Sherpa was also scored by Mutamba Pistoni. I think there was a, like, especially defensively कुरा गर्ने हो भने त्यहाँ के defensive lapsesहरू पनि देखिएको थियो. What's your thought on the second goal? Yeah, frankly भन्नु पर्दा there were men in the box. जुन च्यासलले डिफेन्ड गरिरहेको थियो त्यो कम्प्लिटली ओभरलोड गरेर जुन डेलिभरी आयो, वी क्यान नट से त्यहाँनिर मान्छेहरू थिएनन् भनेर. तर ल्याक अफ गुड डिफेन्डिङ इज वाट कस्ट द्याट गोल एन्ड अल्सो अ गोल किपिङ ल्याप्स होइन. वी कुड सी कमल थापा अल्सो इन द बक्स एन्ड 2 अदर डिफेन्डर्स गार्डिङ मुताम्बा. तर समहाउ त्यो बल आई थिङ्क एन्टिसिपेसनमा चाहिँ गोलकिपर्सहरूले चाहिँ कलेक्ट गर्छ भन्ने एन्टिसिपेसन भएको भएर
but as always, Pistone was always in the mark, and he scored that goal after marker but a free ball running. Right, talking about the defensive shape, जुन shape मा खेलिरहेको थियो, Kamal and Laxman GC were there in the box, right? त्यो कुरा चाहिँ I think they would have communicated more. And Abhishek Limbu was standing behind the goalkeeper, and it was surprising actually. I think he anticipated कि goalkeeper ले catch गर्नुहुन्छ त्यो ball भनेर. I think that got wrong. And talking about the third goal, Himalayan Sherpa that scored, I think Suresh Kumar has been phenomenal. Last goal in the last game, and this time again scores again. अनि एउटा एकदमै इम्पोर्टेन्ट चिज चाहिँ मैले फर्स्ट हाफमा हिमालयन शेर्पाको कोच युगल किशोर राईले टच लाइनबाट दिएको इन्स्ट्रक्सन सुनिरहेको थिएँ, एन्ड वाट वी कुड हियर वाज ही वाज इन्स्ट्रक्टिङ सुरेश कुमार टु अलवेज बी अन द फर्स्ट बार के अब फर्स्ट बारमा अट्याक गरेर आई थिङ्क द्याट वाज द प्लान मुभ. अनि त्यसपछि त्यो जुन ओकेजनमा हिमालयन शेर्पाले गोल गर्यो, आई थिङ्क द्याट क्लिक्ड फर हिमालयन शेर्पा लट. Right. Just talking about the goal from Rumesh Bartola, scores again coming from the bench. Rumesh Bartola has 3 goals from 5 games right now. And it's really surprising that he's not played much minutes. I don't think he's played 90 minutes fully. Totally गर्दाखेरि पनि. And he's been phenomenal. यो कुरामा I think has he been lucky, or what do you think about Rumesh? And the goal especially. I think numbers speak for themselves. Chyasal अहिलेसम्म 3टा गोल गर्यो टुर्नामेन्टमा, and all 3 have come from Rumesh Bartola. अनि let's compare आज नै कसरी गेम फेयर भयो भनेर. So if you can constantly look at it, Rumesh Bartolako presence पछि नै Chyasal had found त्यो late run in the position where they could receive the ball. अनि Rumesh Bartolako आज त्यो गोल पछि जुन immediate chances थियो त्यति बेला पनि he was I think short by 2 or 3 yards हैन. त्यो जुन एउटा फिगर हुन्छ बक्स भित्र गएर पोजिसन गरेर शूट गर्ने, I think Rumesh Bartola does that really well. अनि त्यही भएर नै Chyasal को all 3 goals have come from Rumesh Bartola's foot. Right. Just we've been talking about the formation shifts in both of the teams, right? Especially talking about Himalayan Sherpa team. They sticked with their 3-5-2 formation or 3-4-3 convertible formation. Jun overloads beach ma baniरहेको थियो midfield circle. They had lots of chances, lots of the ball. र एउटा control मा थियो Himalayan Sherpa, and that turned out to be in the result as well. Result मा पनि त्यो चीज देखियो नै जस्तो लाग्छ. The positional play. Yeah, हामीले प्री म्याचदेखि लिएर हाफ टाइममा पनि कुरा गरिरहेको थियौँ. हिमालयन शेर्पाको एउटा इन्टेन्ट चाहिँ छ ट्याक्टिकली उनीहरूलाई के गर्ने र वाट दे आर इन्टेन्डिङ टु डु चाहिँ एउटा देखिन्छ गेममा भनेर. एन्ड बिफोर दिस म्याच एज वेल, आउट अफ द 4 goals or 4 goals from open play, 3 of them were from positional attacks हैन. आज पनि हामीले अलमोस्ट 3टा गोल नै पोजिसनल अट्याकबाटै देख्यौँ. सो आई थिङ्क त्यो पहिलाको इन्टेन्ट अनि आज जुन क्यापिटलाइज गर्ने एउटा चान्स थियो च्यासलसँग, अ टिम द्याट हेभ बिन स्ट्रगलिङ एज वेल, आई थिङ्क दे डिड द्याट रियली वेल. अनि त्यो 3-4-3 को जुन अगेन्स्ट अ 4-4-2 साइड, आई थिङ्क त्यो एउटा मिडफिल्डमा जुन ओभरलोड्सहरू हुनुपर्ने थियो, दे डिड द्याट प्रिटी वेल. अनि आई मेन्सन उल्लिच पनि, ही वाज अ भेरी गुड फिगर. राइट, ही वाज प्लेइङ इन द डिफेन्सिभ मिडफिल्ड फर्मेसन र एउटा अर्कै एउटा ड्राइभ दिइराख्नु भएको थियो उल्लिच सिविल. एन्ड टकिङ अबाउट द अटेम्प्ट्स अफ द हिमालयन शेर्पा टिम, दे वर रियली गुड अन द अटेम्प्ट्स, लाइक स्पेसली अपोजिटको let's say goal frame they attempted a really good number of chances. I think the chances created when they have been really good, and I think it's only because jun euta formations and philosophy ma they tried to present themselves, that has been clicked on as a good din ma chai. As I mentioned, playing against a 4-4-2 side, you have to really find that space, and Chyasal were fortunately giving them the space. दुईटा लाइन्स को बीचमा जति पनि हिमालयन शेर्पाको शॉट्सहरु आयो त्यो स्पेसमा जुन उनीहरुलाई अलाउ गरिएको थियो, all the shots came from that position, and the opponent, let's say केही पनि हुन्छ नि significant effort नै थिएन त्यो चान्सेसहरु क्लोज डाउन गर्नलाई. That's why the least chance creating team in the league got more chances than the other side in today's match. Yeah, we're always putting the spotlight on Bikash Miraglia. He's been a poster boy for Chyasal. Especially as a game ko kura garne ho bhane pani, he has been creating chances. He was there in the chance creating area, creative area mein he was there, but he's been fouled a lot. Especially, I think he's the most fouled player in the league right now. Yeah, in terms of average fouls per game, I think Bikash Miraglia is the most fouled player in the league. Ani as we've seen with all the sides in Europe, modern football खेल्ने sides when they have a star player in their side, कहिलेकाहीँ चाहिँ approach कस्तो हुनुपर्छ भन्दा you have to get around playing without the star player. जुन star player ले players draw गर्छ त्यसको around मा चाहिँ आफ्नो team एउटा alternative approach चाहिँ चाहिन्छ, and I think Chyasal are lacking that.
Of course, and I think Chyasal ko जुन goal scoring पनि थियो, I think they tried to come back, especially it was in the 75th minute. I think they had an opportunity to come back. They एउटा drive को एउटा necessity थियो त्यो टिममा, which they couldn't. I think they just switched off त्यति बेलामा after the goal. Yeah, and the goal came in as a consequence of 3-4-3 पनि. When you play a 3-4-3, जब possession lose हुन्छ midfieldमा, you have to get back. You have to go to a 5-4-1 formation, हैन? अनि च्यासलले पनि जुन विङबाट मुभ बनायो, त्यो ओभरलोड जुन गरिरहेको थियो हिमालयन शेर्पाले, I think the overload consequence mane Chyasal le move banaera, and Rumes Bartola was already on the line, and that's how the goal was scored. And this pachi chai I think Himalayan Sherpa were a little more cautious, and the third goal chai euta bonus nei ho, because they scored and the game was just killed right then and there. Of course, I think it was really good game. Talking about the game which is coming, the blockbuster game for today, Machindra is playing against the top team, Monang Marsangri Club. What are your thoughts on the game? It's going to be an exciting one because Monang Marsangri always जहिले पनि league सुरु हुँदाखेरि title contenders, अनि Machindra recent years ma have been a big contenders in the league. अनि let's talk about Machindra ko forward line, a star-studded forward. अनि at the same time in Monang, मलाई चाहिँ Dinesh Rajbangshi, the way he has performed, and also Anjan Bista. So it's going to be star players that भरिएको match, and also a very fascinating thing for how एक अर्कालाई चाहिँ कसरी डिल हुन्छ त्यो गेममा भनेर. So change of approaches, everything. I think blockbuster match, as you said it, and AFC qualifying too. Of course, and I think it's a very important game for both of the teams. Thank you so much, Sudesh, for joining us. We'll be always a pleasure. Really thankful to you afterwards as well, and thank you so much, Sudesh. So, ladies and gentlemen, यो थियो पहिलो खेल. आजको पहिलो खेल जित्न सफल Himalayan Sherpa Club. The next game, ladies and gentlemen, the blockbuster game for the Saturday day, आजको लागि Saturday evening भन्नुपर्छ, the Christmas day kick off. As a top of the table team, Monang Marsangri Club भिड्दैछ मचिन्द्रसँग. I think हामीले सुनिसकेका छौँ AFC Continental Cup को लागि यो खेलको महत्त्व कति राख्छ भनेर. We'll be finding out how it is turning out to be after the game. Especially आजको यो खेल निकै नै महत्त्वपूर्ण, not only for the top teams but also especially हामीले अरू टप टिम्सहरू जो जति पनि रहेको छ उहाँहरूको स्ट्यान्डिङ्सको लागि पनि एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ. विल बी फाइन्डिङ आउट द्याट. दर्शकबिन, पहिलो खेल निकै नै उत्कृष्ट रह्यो. कस्तो रहनेछ सेकेन्ड खेल यो भने हेर्न बाँकी नै छ. आई थिङ्क वी आर अप टु द एडभर्टिजमेन्ट नाउ. अब ब्रेकमा हामी जानेछौँ र त्यसपछि हामी लाइभ ब्रोडकास्ट लिएर आउनेछौँ 4:30 मा. द main kickoff, the main spotlight game for today, Machindra will be playing against Monang. We'll be joining you back at 4:30 in the live broadcast. तपाईले हेर्न सक्नुहुनेछ Kantipur TV HD, Kantipur Cineplex र YouTube बाट पनि हेर्न सक्नुहुनेछ भने Kantipur TV को एप तपाईले डाउनलोड गर्न सक्नुहुनेछ Android तथा iOS मा. Kantipur बाट पनि तपाईले हामीलाई हेर्न सक्नुहुन्छ. For that तपाईले ट्युनिङ गर्नुपर्ने हुन्छ for all the actions Sahid Smarak A Division League 2078 को लागि. We'll be back after game. We'll be back with the game in the 4:30. Tune into Kantipur TV. इतिहासको पाना पल्टाइहेर जित्छ उसकै जो सक्छ लड्न यहाँ. कदममा छैन सजिलो लड्नु अनि उठ्नु छ यहाँ. अब बालो कसको हो हेर्नु छ रणभूमि तयार छ
Qatar Airways Martyr's Memorial A Division League.